आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी पृथ्वीनारायण शाहलाई सम्झन चाहन्छौँ नेपाललाई एकीकरण गर्ने नायक पृथ्वीनारायण शाह सबै नेपालीको लागि अझै पनि प्रिय हुनुहुन्छ नेपालीले जहिले पनि सम्झने व्यक्ति हो पृथ्वीनारायण शाह नेपाललाई 22-24 राज्यबाट एकीकरण गरेर विशाल नेपालको निर्माण गर्ने पृथ्वीनारायण शाहलाई आज हामी सबैले सम्झनुपर्छ आज राष्ट्रिय एकता दिवस पनि हो पृथ्वी जयन्ती पनि हो देशभरि भव्य कार्यक्रम मनाइयो जताततै पृथ्वीनारायण शाहलाई सम्झियो आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ पृथ्वीनारायण शाहको योगदानको हामीले उच्च मूल्याङ्कन गर्नै पर्छ पृथ्वीनारायण शाहले अगाडि सारेका दिव्य उपदेशहरू अझै पनि सान्दर्भिक छन् र सबैले सम्झेका छन् सबैले आत्मसात गरेका छन् पृथ्वीनारायण शाहको योगदानलाई सबै नेपालीले भुल्नु हुँदैन कहिले पनि कसैले पनि त्यसैले आज हाम्रो देशमा बिदा नदिए पनि सबैले पृथ्वीनारायण शाहलाई सम्झे र उहाँको शालिकमा माल्यार्पण पनि भयो तर सिंहदरबारमा झडप भयो परि हस्तक्षेप भयो र जताततै विरोध पनि भएको छ यसबारेमा पनि आजको कार्यक्रममा हामी खुलेर बहस गर्न चाहन्छौँ पृथ्वीनारायण शाहको योगदानको बारेमा यतिखेर राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि सबैले पृथ्वीनारायण शाहलाई सम्झेका छन् उहाँको योगदानको उच्च मूल्याङ्कन गरेका छन् र पूर्व राजा ज्ञानेन्द्रदेखि सबैले भनेका छन् पृथ्वीनारायण शाहलाई हामीले आत्मसात गर्नै पर्छ सम्झनै पर्छ उहाँले साँच्चिकै विशाल नेपाल एकीकरण गरेकै हो नेपाललाई साँच्चिकै आजको दिनमा यो ठाउँमा ल्याइ पुर्याउनको लागि पृथ्वीनारायण शाहको महत्त्वपूर्ण भूमिका छ त्यसैले आज हामी यो देशको नायक पृथ्वीनारायण शाहलाई सम्झेर स्मरण गरेर कार्यक्रम सुरु गर्न चाहन्छौँ हामीसँग धेरै विषयवस्तु छन् आज प्रचण्ड माधवमा नेपाल समय निर्वाचन आयोगमा गएर निर्वाचनको सबै काम कारबाही रोक्नको लागि अनुरोध गरेको छ दबाब दिएको छ र आग्रह गरेको छ अब कुनै पनि निर्वाचनको प्रक्रिया अगाडि नबढाउनुहोस् र निर्वाचन आयोगले काम गर्न अहिले छोड्नु पर्यो भनेर प्रचण्ड माधवमा नेपालले किन भन्नुभयो निर्वाचनको प्रक्रिया रोक्न निर्वाचन आयोगमा उहाँहरू किन जानुभयो र उहाँहरूले भन्नुभएको छ सर्वोच्चमा संसद पुनर्स्थापनाको लागि बहस जारी छ त्यसैले निर्वाचन आयोगले सर्वोच्चको निर्णय नआएसम्म कुनै पनि निर्णय गर्न पाउँदैन अब के होला त निर्वाचन अगाडि बढ्छ प्रधानमन्त्री भन्नुभएको छ 27-27 जसरी पनि हाम्रो देशमा निर्वाचन हुन्छ निर्वाचनको विकल्प छैन भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले बारम्बार भन्नुभएको छ जनतामा जान किन डराउने उहाँले सबैलाई आग्रह गर्नुभएको छ जनतामा सबै जानुपर्छ सबै पोलिटिकल पार्टी जानुपर्छ तर पोलिटिकल पार्टीहरू यतिखेर जनतामा जान तयार छन् त निर्वाचनमा सहभागी हुन तयार छन् त नेपाली कङ्ग्रेसले पोस्टरमा भनेको छ निर्वाचनको विकल्प छैन कङ्ग्रेस सभापति शेरबहादुर देउवाले भन्नुभएको छ अदालतको निर्णय आइसकेपछि हामी चुनावमा जान्छौँ निर्वाचनमा जानु काङ्ग्रेसको आजको लागि उत्तम विकल्प हो तर काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाइ छ अहिले निर्वाचन उपयुक्त छैन आन्दोलनमा जानुपर्छ संसद पुनर्स्थापनाको आन्दोलनमा कङ्ग्रेस अगाडि बढ्नुपर्छ नेतृत्व लिनुपर्छ भनेर भनिरहँदाखेरि शीर्ष नेताहरूको टिक्का टिप्पणी यतिखेर आइरहँदाखेरि अब के होला त हाम्रो देशमा सर्वोच्च अदालतले के गर्ला त संसद पुनर्स्थापना गर्ला कि निर्वाचन गर्ला सबैको ध्यान प्रधानमन्त्रीको कदमलाई साथ देला कि प्रधानमन्त्रीको कदमको विपक्षमा उभिएला अदालत यतिखेर बहसको विषय भएको छ आजको कार्यक्रममा हामी यसबारे पनि विशेषमा चर्चा गर्दैछौँ र अब खोप आउने भएको छ कोरोनाको खोप आउने भएको छ आज स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले घोषणा गर्नुभएको छ फागुन महिनाभित्र नेपालीले खोप लगाउन पाउने भएको छ यो सबैको लागि खुसीको कुरा हो कोरोनाको कहरमा यतिखेर विश्व जसरी आतङ्कित छ खोपहरू आइरहेको छ प्रयोग भइरहेको छ अब नेपाली जनताले पनि खोप लगाउन पाउने भएको छ र खोप कहिले आउँछ कसरी आउँछ भन्ने बहस थियो अब त्यो बहस समाप्त भएको छ अब खोप चाहिँ आउने भएको छ र कति लाख मान्छेले खोप लगाउन पाउँछन् त अब यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ हामीसँग धेरै विषयवस्तु छन् आजको जनता जान्न चाहन्छन् कार्यक्रममा अहिलेको अवस्थामा नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी वैधानिक कि निर्वाचन आयोगले कसलाई वैधानिकता दिन्छ अथवा प्रचण्ड माधवमा नेपाल समूहले नेतृत्व गरेको पार्टीलाई वैधानिकता देला सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ म केही समयको विश्रामपछि प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख राजनीति सल्लाहकार नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता बिष्णु रिमालका साथमा आउनेछु प्रतीक्षा गर्नुहोस् जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस् हाम्रो बिचमा प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख राजनीति सल्लाहकार बिष्णु रिमाल हुन्छ तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु धन्यवाद आज पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवस सरकारले किन मनाएन जनता जान्न चाहन्छन् बताउनुहोस् त
सरकारले मनाएन भन्दा पनि सरकारले राष्ट्रलाई एकीकरण गर्ने व्यक्तित्वलाई स्मरण गरेको छ. प्रधानमन्त्रीले ट्विट गर्नुभएको छ, राष्ट्रपतिज्यूले सन्देश दिनुभएको छ र पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गर्दा पुर्याउनु भएको विशिष्ट योगदान जुन अतुलनीय छ भनेर प्रधानमन्त्री भन्नुभएको छ, त्यसलाई म सम्मानपूर्वक स्मरण गर्न चाहन्छु र श्रद्धाञ्जली दिन्छु भन्नुभएको छ. त्यो नै ठुलो कुरा हो नि. होइन, सरकारले आज बिदा दिएको भए के हुन्थ्यो विश्वमा? बिदाले मात्रै नेताहरूको इज्जत हुने होइन, बिदाको निश्चित सीमाहरू छन्, कामका कुराहरू हुन्छन्. हामीले त्यो सिस्टम बसाएनौँ. बसाएको भए के हुन्थ्यो भन्दाखेरि बसाएको भए नै हुन्थ्यो, बसाएनौँ. त्यस कारणले गर्दा त्यसमा अरू कुनै दिन आउला नि त फेरि. त्यसमा हाम्रो देशमा शाहवंशी राजामा पृथ्वीनारायण शाह चाहिँ सबै नेपालीको लागि अझै पनि मननयोग्य व्यक्ति हो. शाहवंशी अवंशी भन्नुभन्दा पनि हामीले के बुझ्नुपर्छ भने तत्कालीन राजा पृथ्वीनारायण शाहले नेपाल एकीकरणको नेतृत्व गर्नुभयो. राजाको हिसाबले नेतृत्व उहाँले गर्नुभयो र फलोअरको हिसाबले तपाईँ हाम्रा बा हजुरबाहरू युद्धमा लाग्नुभयो र जनता र जनताको शासक त्यो बेलाको शासक मिलेर नेपाललाई एकीकरण गर्नुभयो र चाहिँ एकीकृत नेपाललाई सार्वभौम सत्ता सम्पन्न त्यो बेलाको स्वाधीन मुलुकको रूपमा चाहिँ अगाडि बढाउने काम भयो. त्यस कारणले गर्दा पृथ्वीनारायण शाहको अरूसित तुलना हुँदैन. पृथ्वीनारायण शाह चाहिँ त्यो बेलाको राष्ट्र एकीकरणको नायक भएकोले उहाँको सम्मान सबै नेपालीले गर्छ. अहिले तपाईँलाई थाहा छ, राजा आऊ देश बचाऊ भनिरहेको बेलामा पृथ्वीनारायण शाहको जन्म जयन्ती छ नि, भव्य रूपमा मनाइयो नि, यसले के सन्देश गयो त भन्नुहोस् त जनताको बिचमा? यसले पृथ्वीनारायण शाहप्रतिको सम्मान गयो, यसबाट अरू कसैले सम्मान जाँदैन. ऋषि धमालालाई सम्मान गर्दाखेरि ऋषि धमालाजीको हजुरबा अथवा नातिले सम्मान गरे भनेर भन्नु मिल्दैन, त्यो तपाईँले गरेको कामको सम्मान हुनु. विष्णु रिमालको सम्मान गर्दा विष्णु रिमालको छोराछोरीले सम्मान गरेको अथवा बा आमालाई गरेको भन्ने मिल्दैन. त्यस कारणले गर्दा हरेक व्यक्तिको इतिहास महत्त्व हुन्छ, भूमिका हुन्छ. जसले राम्रो भूमिका खेल्नुभयो उहाँहरूको त्यही बेला त्यसमै त्यही तहमा मूल्याङ्कन हुन्छ र सम्मान गरिन्छ. राजा पृथ्वीनारायण शाहको नेपाल एकीकरण गरेको हिसाबले अतुलनीय योगदान छ, विशिष्ट योगदान छ. त्यस कारण सबैले सम्मान गरेका छन्, सम्मान हुन्छ. त्यही नै हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प छैन भनेर तपाईँले बहस गरिरहँदाखेरि राज संस्था फेरि पनि फर्कने हो कि? श्रीमालजी तपाईँलाई के लाग्छ? यो बहस त हामीले त झन्डै झन्डै छ वर्ष अगाडि नै सिद्धाइसक्यौँ. आठ वर्ष, नौ वर्ष, दस वर्ष, दुईवटा संविधान सभाको चार चार वर्षको कार्यकाल हामीले मुलुकमा शासन व्यवस्था कस्तो हुने, गणतन्त्र कि राजतन्त्र, राजतन्त्र कस्तो, गणतन्त्र कस्तो, सङ्घीयता कस्तो, लोकतन्त्र कस्तो भन्ने हामीले बहस गऱ्यौँ र यसलाई टुङ्गो गरिसक्यौँ. अब हिजोका दिनमा कसले कुन कुन पक्षबाट बहस गर्नुभयो त्यो आफ्नो ठाउँमा रहन्छ, तर आजका मितिमा ती जम्मै इतिहासका विषय भइसक्यो. राष्ट्रले एउटा अठोट गरिसक्यो, हाम्रो मुलुकको नाम सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भइसक्यो. शासन प्रणाली सङ्घीयतामा गएको छ, लोकतान्त्रिक छ र यो गणतन्त्रात्मक छ. यही नै हो, यहाँभन्दा बढी त हामी गर्नु थाल्छ. प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरिसकेपछि र निर्वाचनको मिति घोषणा गरिसकेपछि चौतर्फ रूपमा प्रधानमन्त्रीको कदमलाई लिएर प्रतिगामी कदम भनेर भनिएको छ. असंवैधानिक कदम, अलोकतान्त्रिक कदम, फास्ट हो प्रधानमन्त्रीको यो कदम भनेर धेरैले भनिरहँदाखेरि नेपालमा राजा ल्याउनुको लागि प्रधानमन्त्री ढोका खोलिदिनु भयो. केही मान्छेलाई त्यो लागेको होला, यो ढोकाबाट काहीँ गलत ठाउँ जान सकिन्छ कि भनेर. पहिलो कुरा त संवैधानिक असंवैधानिक भन्ने कुरोमा यो बहस सामान्य सर्वोच्च अदालतमा छ. त्यसमा तपाईँ हामीले बहस गर्दाखेरि फेरि पनि दबाब दियो, धम्की दियो, प्रभाव पार्न खोज्यो भन्ने आरोप आउला. मैले त्यसमा किन प्रवेश गरौँ? अदालतमा विचाराधीन छ. मलाई के लाग्छ भने अदालतले विवेक पुर्याउँछ र ठिक निर्णय गर्छ. हाम्रो संविधान व्यवस्था भएको कुरो, हाम्रो संविधानमा व्यवस्था के छ भन्ने हो भने हाम्रो संविधानमा व्यवस्था जुन दलले बहुमत प्राप्त गरेको छ र त्यो बहुमत प्राप्त गरेको दलले सरकार चल्न सक्ने स्थिति भएन भने त्यसलाई बोकेर बसिरहनुपर्छ भन्ने बाध्यता सिर्जना गरेको छैन, त्यसलाई विघटन गर्ने पनि ठाउँ दिएको छ. जसरी एउटा पहिलाको दिनमा म पुरानो समयको स्मरण गराउन चाहन्छु. अन्तरिम कालमा पहिलेको यो अन्तरिम यो संविधान बन्नुभन्दा अगाडि दुई महिना, छ महिना, आठ महिना, दस महिनामा सरकार फेरिने, समीकरण जोड घटाउ हुने गर्थे. ती जम्मालाई अन्त गर्नको लागि हाम्रो संविधानले एउटा व्यवस्था गर्यो. दुई वर्षसम्म एउटा सरकार बने, जस्तो सरकार बने पनि विश्वास प्राप्त गरेको सरकार दुई वर्ष बनिसकेपछि दुई वर्षसम्म त्यसका विरुद्ध अविश्वास राख्न पाइन्न भनेर एउटा प्रतिबन्धात्मक वाक्यांश राखेर चाहिँ स्थिरता दिने प्रयत्न गर्यो. ठिक त्यसै गरी प्रतिनिधि सभाले यदि स्थिरतालाई मलजल गर्न सकेन भने अस्थिरताको खेल त्यहाँभित्र खेलिन थाल्ने भयो भने त्यसलाई निकास दिने पनि ठाउँ बनाइदियो. त्यस कारणले गर्दा प्रधानमन्त्रीले त्यही ठाउँ प्रयोग गरेर संविधानको धारा 74, 75, 76 त्यसपछि गएपछि 85 प्रयोग गरेर उहाँले चाहिँ नयाँ जनादेशमा जाने र मुलुकलाई स्थिरता दिने भन्नुभयो. त्यसलाई हामीले असर कसरी भन्नु? तपाईँले एकदम अध्ययन गर्नुभएको छ नि, संविधान निर्माणमा तपाईँको नै भूमिका थियो. हो, म चाहिँ धाराले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिएको छ भन्नुहोस् त, कोट गर्नुहुन्छ तपाईँ त्यसमा चाहिँ? होइन, मैले अहिले नै चारवटा धारा भने नि तपाईँलाई. तर त्यसमा त तपाईँले विकल्पहरू दिन सक्नुहुन्थ्यो, ती धारा हुनु त होइन, सरकार बनाउने विकल्प त थियो नि संसदमा प्रधानमन्त्रीसँग. यस्तो हो नि त, म यसमा धेरै विकल्प हुँदाहुँदै प्रधानमन्त्री संसद विघटन गरिदिनु, त्यहाँ विकल्प केही पनि थिएन नि त, विघटन गर्नु पऱ्यो. म यहाँलाई स्पष्ट पार्न चाहने अनुमति चाहन्छु नि त, विकल्प किन थिएन भने
अहिलेको समय तत्कालीन विघटित भएको प्रतिनिधि सभाको कम्पोजिसन संरचना कस्तो थियो भन्दाखेरि 64% सांसद एउटा दलको नेकपाको बाँकी रहेको चाहिँ 36% सांसद चाहिँ विभिन्न दलको थियो 36%बाट अर्को विकल्प बन्नेवाला थिएन र 64% सांसद भएको नेकपाको सर्वसम्मत दलको नेता कमरेड केपी शर्मा ओली प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो उहाँ सर्वसम्मत हुनुहुन्थ्यो र चाहिँ उहाँ दलको नेता हुनुहुन्थ्यो त्यही हैसियतमा उहाँ प्रधानमन्त्री बन्नुभएको थियो दलको बैठक माग्न दलको बैठक कुनै पनि दल सदस्यहरूले माग्नु भएको थिएन नेकपाको संसदीय दलमा दलको बैठक बस्नु पर्यो हाम्रो सहमति असहमति छ भनेर कहिले भन्दै भन्नुभएको थिएन उहाँको विरुद्धमा दलभित्र अविश्वासको प्रस्ताव छँदै थिएन नभइसकेपछि त्यो विद्यमान परिस्थितिमा सर्वसम्मत दलको नेता यदि त्यसलाई हटाउने हो भने अर्को विकल्प सरकार कसरी बन्छ र कसैको मनमा पार्टी फुटाउँछ अनि अविश्वासको प्रस्ताव संसदको दर्ता भएको हो नि तपाईँलाई थाहा छैन अविश्वासको प्रस्ताव सबैजना सांसदले दर्ता गरेको होइन प्रचण्ड बाँधेको नेपाल समूहका सांसदहरूले गएर त्यस्तो गर्न एउटा त त्यस्तो दर्ता भएको होइन यसलाई म करेक्सन गर्न चाहन्छु अग्नि प्रसाद सापकोटाले भन्नुभएको छ देशको सभामुखले दर्ता भएको हो भनेर जिकिर गर्नुभएको छ उहाँले अब उहाँले के जिकिर गर्नुभयो सामान्य सभामुखको बारेमा मैले किन यो सार्वजनिक मन्त प्लेटफर्मबाट चाहिँ टिप्पणी गरौँ एउटा कुरा के भन्न चाहन्छु भने यदि अविश्वासको प्रस्ताव राख्नु थियो भने अविश्वासको प्रस्ताव राख्ने त विधि हुन्छ नि हुँदैन र जस्तो उदाहरणको लागि नेकपाको दलको नेता नेकपा भन्ने दलको नेता जो अहिले केपी शर्मा ओली हुनुहुन्थ्यो विघटन हुनुभन्दा अगाडि यदि उहाँप्रति त्यो दलको अविश्वास थियो भने दलमा पो राखिन्छ त अविश्वास दलको नेता फेरिन्छ किनभने यो सरकार भनेको 76-2 अन्तर्गत बनेको सरकार होइन र यो एउटै दलको सरकार हो नि यो त एउटै दलको सरकार हो बहुमत प्राप्त दलको सरकार हो त्यो दलको सरकार चाहिँ कसरी बन्छ त भन्दाखेरि त्यो दलले चुनेको दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री बनाउनुहुन्छ यदि दलको नेताप्रति त्यो दलका सांसदहरूको मान्यज्यूहरूको चित्त नबुझेको थियो भने दलको बैठक बोलाएर दलको नेता फेर्नु पर्थ्यो दलको नेता त फेरिएको छैन तर प्रधानमन्त्रीसँग बहुमत छ भने तपाईँले भन्नु होइन म यसलाई स्पष्ट पार्न चाहन्छु ऋषिजी फेरि भ्रम पर्न सक्छ दलको नेता उहाँ हुनुभएकोले दलको नेता नफेरेसम्म नेकपाको तर्फबाट अर्को प्रधानमन्त्री बन्नै सक्दैन थियो दल त फुटेको थिएन नि त नेकपा फुटेको थियो र नेकपा अहिलेसम्म फुटेको छैन मेरो आँखामा हेर्दा त नेकपा नफुटेसम्म नफुटेको नेकपाको सग्लो दलको नेता केपी शर्मा ओली भइसकेपछि अर्को विकल्पको प्रधानमन्त्री क्यान्डिडेट को हो र यदि सिधै हामी संसदमा जान्छौँ र अविश्वास राख्छौँ भन्ने हो भने त बागी विद्रोहीले गर्नु पऱ्यो बागी विद्रोही दलको नेताको विरुद्ध कसैले बागी विद्रोह गर्यो भने त्यसलाई त कारवाही हुन्थ्यो होला नि त त्यसमाथि पनि मैले सुनेको है मैले हेरेको छैन सुनेको त बिलो आइटी चाहिँ सदस्यहरूको सही थियो अरे 80-जनाभन्दा कम सदस्यहरूको सही थियो त्यसमा पनि 20-जना जति सदस्यहरू चाहिँ अर्कै प्रयोजनको लागि गरेको सही मिसाइहरू जाली जुल्मी काम गऱ्यो भने हामी कहाँ भन्न आउनुभएको थियो भनिसकेपछि यो तिग्रम बाजीमा गएर अन्धा त गर्न मिलेन नि यसले चाहिँ के सङ्केत गर्यो भने नि अहिले तपाईँले सोध्नुभएको प्रश्न यसले के सङ्केत गर्यो भने हुँदो खाँदो दल जहाँ सर्वसम्मत नेता छ 64% दलको समर्थन छ त्यसको संसद दलको बैठकमा दलको नेता फेर्ने प्रयत्न नगर्ने सिधै हाउसभित्र जाने कुनै खेल खेलिरहेको भए त्यसले त अस्तित्व निम्ताउन खोजेकै रहेछ नि त त्यो अस्तित्व दुरुस्त गर्नुको लागि त प्रधानमन्त्रीलाई अर्को निर्णय गर्ने अधिकार त छैन थियो नि होइन हाम्रो देशको संविधानले प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार दिएको छैन है सुभाष नेमाङले पनि भन्नुभएको छ तपाईँले हेर्नु पनि उहाँको भिडियो क्लिप सुभाष नेमाङले यो बिचमा बोल्नु नै भएको छ नि के को भिडियो क्लिप हेर्नु र सुरुको पढ्नु भएन हेर्नु भएन कुनै प्रसङ्ग होइन कुनै प्रसङ्ग कुनै विषयमा होइन होइन कुनै प्रसङ्गमा कुनै विषयमा बोलिएको होला मैले अघि नै भने त जसरी हाम्रो संविधानले एउटा स्पष्ट पार्छु म तपाईँलाई जसरी हाम्रो संविधानले दुई वर्षभन्दा अगाडि अविश्वासको प्रस्ताव राख्न नदिने गरी विकल्पविहीन स्थितिमा स्थिरता दिने प्रयत्न गर्यो ठिक त्यसै गरी यदि बहुमत प्राप्त गरेको सरकार त्यसको विकल्प अर्को कुनै पनि छैन भने त्यस्तो स्थितिमा यो सरकार चलेन भनेर त्यो दलको नेताले भन्न नपाउने भने कहीँ लेखाएको छ र त्यस्तो हुन 85 के लेखा त अगावैमा पाँच वर्षभन्दा अगाडि नै यो अन्त नभएको अवस्थामा भनिएको छ भनेपछि त के छ त्यसको अर्थ के रह्यो त भन्दाखेरि 5 वर्ष अगाडि पनि त अन्त हुनसक्ने भन्ने त रह्यो कसरी भन्दा यसरी नै अहिले जसरी गरियो त्यसरी नै कुरा त त्यही त हो नि तपाईँलाई थाहा छ नि त यतिखेर सबैको चाहिँ आरोप प्रधानमन्त्रीमाथि छ र आलोचनाको केन्द्र पनि केपी शर्मा ओली हुनुहुन्छ उहाँले यो देशको सिस्टमलाई कोल्याप्स गर्न खोज्दै हुनुहुन्छ संविधान समाप्त सबैको होइन ऋषिजी म यसमा नि स्टेटमेन्ट अलिक करेक्सन गर्न चाहन्छु सबैको आरोप होइन केही व्यक्तिको आरोप छ जो मान्छे चुनाव प्रचण्डको छ माधवका नेपालको छ उहाँहरू सबै होइन छ उहाँहरू सबै होइन नि त उहाँहरू यादवको छ उहाँहरू सबै होइन त केही व्यक्ति हो नि त उहाँ त्यही भन्दैछु नि त केही नेताहरू केही संविधानको ज्ञाता भन्ने व्यक्तिहरू उहाँहरू केहीले भन्नुभएको छ सबैले भन्नुभएको छैन सबैले भने अब किन प्रधानमन्त्री समर्थन यति विधि मान्छे छ त सबै त ती मान्छे हुन् नि त जनादेश माग्ने भनेको अलोकतान्त्रिक कुरा हो प्रतिगमन हो
तर विकल्प हुँदाहुँदै प्रधानमन्त्री जनादेश लिनको लागि जनतामा विकल्प कसरी भयो त मलाई बताउनुहोस् त ल प्रधानमन्त्रीले त काम गर्न पाउनु भएको थियो नि त पाँच वर्षको लागि प्रधानमन्त्री हो केपी शर्माले जनताले दिएको म्यान्डेट प्रधानमन्त्री त्यही भन्नुभएको राजनीतिक स्थितिको लागि जनतामा जानुभएको चौहत्तर साल तपाईँले एउटा स्पष्ट पार्नु है त एउटा स्पष्ट पार्नु काम गर्न दिएको थियो भनेदेखि प्रधानमन्त्री पटक पटक मलाई काम गर्न दिएन किन भनेको एउटा राजदूत नियुक्ति गर्यो आफ्नै दलबाट किन उफ्री पाफ्री गरेको एउटा सामान्य जिएम नियुक्ति गरेर त्यसको बारेमा किन उफ्री पाफ्री गरेको कुनै निर्णय गर्न जाने दुई वर्ष दस महिनासम्म संवैधानिक आयोगहरूमा चाहिँ मान्छे भर्ना गर्न दिएको छैन कसले नदिएको विपक्षी दलले हो विपक्षी दलको अध्यक्ष सबैलाई मिलाउनु पर्दैन हाम्रो दायित्व होइन मिलाउने प्रयत्न गर्दा गर्दा त तिन वर्ष बित्यो त तिन वर्षसम्म मिलाउँदा मिलाउँदै बित्यो बाँकी दुई वर्ष मिलाउँदा मिलाउँदै बित्यो भने जनतालाई हामी के दिन्छौँ त हामीलाई स्थिरता दिनुहोस् भनेर जनताले पनि हुन्छ भन्यो हामीले तपाईँले म चुन्नुहोस् विकास दिनुहोस् भन्नु विकासको काम गर्नै नदिने जहिले पनि मान्छे कन्या कन्या गर्नु पर्ने आपत परेन ऋषिजी त्यही कारणले गर्दा यो स्थितिमा जनतालाई दुःख दिनु हुँदैन तिन वर्ष मेहनत गरियो तिन वर्षसम्म पनि हाम्रा केही नेताहरूको आकाङ्क्षा पुरा गर्न नसकेको कारणले गर्दा लोकतन्त्रलाई बडा दुःख भयो तपाईँहरूले दिनुभएको जुन एकदम बहुमत जुन छ जुन जनादेश छ यसले अहिले काम गर्न सकेन यो कम्पोजिसनबाट काम भएन नयाँ ढङ्गले सोध्नुहोस् प्रधानमन्त्री त्यही नै भन्नुभयो प्रधानमन्त्रीले म छोड्दै छोड्दिनँ बेडसेट म प्रधानमन्त्रीको प्रधानमन्त्री पाँच वर्षपछि बढ्ता नगर भने भएको होइन प्रधानमन्त्रीको यो चाहना सुन्नुहोस् न सुन्नुहोस् न त्यही त यदि प्रधानमन्त्रीले म छोड्दै छोड्दिनँ भने भए अलोकतान्त्रिक हुन्थ्यो प्रधानमन्त्रीले के भन्नुभयो भने म त वैशाखको सत्र गते र सत्ताइस गते चुनाव गराएर जितेँ भने एउटा स्थितिमा मेरो दललाई शासन गराउँछु हारे भने जुन जल्दी छ त्यसलाई चाहिँ जिम्मा दिन्छ भनेर भनिरहनु भएको छ त त्यो भन्नु चाहिँ अलोकतान्त्रिक हो त उहाँले चुनाव गराउन सक्नुहुन्थ्यो वैशाख सत्र प्रधानमन्त्री मुलुकको प्रधानमन्त्री नगराए कसले गराउँछ मुलुकको प्रधानमन्त्री चुनाव नगराए कसले गराउँछ हाम्रो देशमा चुनाव प्रधानमन्त्री चुनाव गराउन सकेका छैन सकेका छन् सत्ता गएको छ होइन होइन तपाईँले म दुई तिनवटा कुरा विगतमा त के भयो विगतमा के भयो पूर्व राजा ज्ञानेन्द्र शाहले त्यो विगतमा त के भयो ऋषिजी विगतका कुरा गरेर बसेर त विगतको व्यक्ति अहिलेको प्रधानमन्त्री होइन उहाँको नाम केपी शर्मा ओली हो अरू कुनै नाम होइन पहिले त्यो पनि स्पष्ट हौँ त्यसै कारणले गर्दा त हामी यो प्रधानमन्त्री विश्वास गर्दैछौँ जनताले किन यस्तो अप्ठ्यारो खालको निर्वाचन पद्धतिमा नि उहाँको नेतृत्वलाई चाहिँ बहुमत दियो त पहिला किनभने केपी ओली खास व्यक्ति हो भने बुझ्यो नि त मान्छेले त्यस कारणले गर्दा निर्वाचन हुनलाई तिन चारवटा कुरा चाहिन्छ हुन्छ कि हुन्न भन्नाले जाँच्नको लागि पहिलो कुरा दलहरू निर्वाचनमा जान तयार छन् कि छैन तयार छैन नि दलहरू किन छैन किन छैन नेकपा तयार छ नेपाली काङ्ग्रेस तयार छ नेपालसँगले त आज निर्वाचन आयोगमा गएर तत्काल निर्वाचनको सबै प्रक्रिया रोक्नुस् भनेर प्रचण्डले के गर्नुभयो माधव कुमारले के गर्नुभयो व्यक्तिमा नजाउँ न नेकपा निर्वाचनमा जान तयार छ त्यसै कारणले गर्दा उसले विघटन गर्यो नेकपाको सरकारले प्रतिनिधिसभा विघटन गर्ने सिफारिस गर्यो हो कि त्यस कारणले गर्दा नेकपा तयार छ नेपाली काङ्ग्रेसले म चुनावमा जान्न भनेको छैन तर काङ्ग्रेसमा दुई मत छ कति मान्छ त्यो मेरो काम होइन नि त त्यो मेरो काम होइन दलभित्र कुन कुन गुट छन् कुन गुटले के भन्छन् कसो भन्छन् मलाई थाहा छैन तर मैले पढेको कङ्ग्रेस पार्टीको सभापतिज्यू आदरणीय शेरबहादुर देवालले निर्वाचनमा जानेको बारेमा विपक्षमा बोल्नु भएको छैन भनेपछि नेपाली काङ्ग्रेस जानु तयार छ मैले सुनेको छु राप्रपाको अध्यक्षको पनि निर्वाचनकै कुरा सुन्दैछु भनेपछि दलहरू निर्वाचनमा जानु तयार छन् पहिलो शर्त पुरा भयो दोस्रो शर्त जनता भोट जनमत त निर्वाचनतिर छैन नि विष्णुजी सुन्नुहोस् न म भन्नु मलाई भन्नु दिनुहोस् न पहिलो कुरा म पाँचवटा तपाईँलाई तर्क दिँदैछु त तर्क त सुन्नु पऱ्यो नि पहिलो कुरा दलहरू निर्वाचनमा जान तयार छन् कि छैन मैले अहिले भर्खरै भने दलहरू निर्वाचनमा जान तयार छन् कङ्ग्रेस चुनावमा जान्छ तपाईँलाई विश्वास छ शेरबहादुर देउवाको चाहना निर्वाचनै हो त उहाँले भनेको कुरा पत्याउनु पऱ्यो कि पऱ्यो नि त नेताले भने त पत्याउनु पऱ्यो जसरी मेरो अध्यक्षले भनेको मैले पत्याइरहेको छु अर्को दलको अध्यक्षले भने मैले पत्याउँछु उहाँको कार्यकर्ताले त्यही भनेर केपी शर्मा ओली र शेरबहादुर देउवाको पनि सेटिङ मिलेको छ निर्वाचनमा जानको लागि अनि त्यो बाहिर चर्चा छ है अब त्यो सेटिङ त यो सेटिङ बनाउनुमा हिँड्नेहरूलाई मात्र थाहा होला हामीलाई थाहा हुने कुरा भएन हामी राजनीतिक कुरा गर्दैछौँ कि ऋषिजी पहिला राजनीति बुझ्नु पऱ्यो मेरो कुरा कम्प्लिट गर्नु पहिलो कुरा निर्वाचन हुनलाई के हुनु पऱ्यो दल तयार हुनु पऱ्यो दलको बारेमा मैले तिनवटा कुरा भने नि तपाईँलाई नेकपा तयार छ नेपाली काङ्ग्रेस तयार छ राप्रपा पनि तयार भएको मैले सुनेको छु अरू अरू दलका बारेमा पनि सुनिरहेको छ नसुनेको होइन नम्बर एक दल तयार छ नम्बर दुई जनता तयार छ किनभने केपी ओली जानुभएको सभाहरूमा जुन मास उर्लिएको छ चुनावको लागि त्यो सानो कुरा होइन त्यस कारणले गर्दा नेपाली काङ्ग्रेस लगायतका पार्टीहरूले पनि विरोधको नाममा वडा स्तरसम्म निर्वाचन तहसम्म चाहिँ अहिले कमिटी बनाएर परिचालित गर्ने काम गरेका छन् जनता तयार छन् त्यसो कुरा सुरक्षाको कुरा शान्ति सुरक्षाको स्थितिको बारेमा प्रब्लम छैन अझै पनि मैले सुनेको गृहमन्त्रीज्यूले बोल्नु वक्तव्य दिनुभएको छ बोल्नुभएको छ गृहमन्त्रीज्यूको समन्वयमा सुरक्षा निकायका व्यक्तिहरू बसाएर हामी निर्वाचन गराउन सक्छौँ भनेका छौँ तेस्रो स्रोतको कुरा स्रोत हामीसित छ जनता तयार पार्टी तयार सुरक्षा छ स्रोत छ निर्वाचन आयोग तयार छ
अब निर्वाचन नभएर के हुन्छ अनि निर्वाचन आयोगले चुनाव गराउँछ भन्ने तपाईलाई विश्वास छ निर्वाचन आयोगको कामै चुनाव गराउने हो त्यसले के गर्छ समाजवादी नेपालको दबाबलाई उहाँले ठेक्न सक्नुहुन्छ निर्वाचन आयोग कसैको दबाब पनि सुन्दैन सुन्यो भने सुन्दै सुन्दैन यसको कल्पना नै गर्नु अधिकारको कुरा छ नि त नेपाल कम्युनिस्ट पार्टी कसले पाउने अधिकारको हुन्छ अधिकारको हुन्छ अधिकारको हुँदा निर्वाचन आयोगको प्रब्लम कुरा हैन उले निर्वाचन गराउने हो उसले आफ्नो विधि अन्तर्गत निर्वाचन गराउँछ त्यसकारण तपाईँले निर्वाचन आयोगलाई क्वेसनै गर्न मिलेन नि अदालतलाई आयोगहरूलाई दलहरूलाई शङ्का गरेर डेमोक्रेसी हाम्रो देशमा त निर्वाचन आयोगले अन्तिममा आएर चुनाव गराउन सक्दिनँ भनेको उदाहरण पनि छ नि विगतमा अहिले विगतको इतिहास हो नि त अहिले त हामी वर्तमानमा छौँ अहिले त हामी गर्दैछौँ त जम्मै कुराहरू निर्वाचन आयोगले त भनेन त आज तपाईँले भनेकै नाम लिएका व्यक्तित्वहरू जानु हुँदाखेरि निर्वाचन हुन्छ रोकिँदैन भनेर भने नि त्यसले त्यही पढेँ मैले त न्युज त मैले त सुने आएँ नि छेउमा गएर न्युज पढेको न्युज पढ्दाखेरि कसैले निर्वाचनको तयारी नगर भन्दा निर्वाचन हुन्छ तपाईँले रोक्न मिल्दैन भनेर भन्नुभयो भने सुन्छु त मैले त होइन आधिकारिक कुरा छ नि त नेपाल कम्युनिस्ट पार्टीको वैधानिकता कुरा आयो नि त आधिकारिक नेकपाओली नेतृत्व गरेको पार्टी कि प्रचण्ड माधव नेपालले नेतृत्व गरेको त्यसमा प्रश्न उठेको छ र अहिले प्रश्न किन उठेको छैन कसरी उठ्यो माधव नेपालले आज भन्नुभएको छ कोट अनकोट गर्नुभएको छ के भन्नु हामीलाई दिनु भएन भने सूर्य चिन्ह जे पनि हुनसक्छ त्यसमा जे पनि त आन्दोलन त्यो यो मैले नसुनेको कुरा चाहिँ म यसो कमेन्ट गर्दिनँ अहिले नेकपाको वैधता कुन कसैले नि मुद्दा हालेको छैन कसैले नि छैन होइन प्रचण्ड प्रधानमन्त्री किन जानुभयो त्यो उहाँहरूलाई एकचोटि यहीँ डाकेर सोध्नुहोस् मैले त पढेको है मैले पढेको कुरा मैले उहाँहरूसित सङ्गत छैन अहिले केही दिन यता मेरो प्रचण्ड कमरेड र माधव कुमार नेपालसित मेरो कुनै सङ्गत छैन सङ्गत नभइकन उहाँहरूलाई मैले कोट गर्न मिल्दैन मैले पढेको के हो भने हामी अधिकारी हौँ कि होइन भनेर निवेदनै दिएको छैन भनेर निर्वाचन आयोगले भन्नुभयो भनेर पढाएको छ त मैले भनेपछि उहाँहरूले अधिकारिता माग्नु भएको छैन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीबाट माधव नेपाल प्रचण्ड कसैलाई निकाल्नु भएको छैन प्रचण्ड नै अध्यक्ष हुनुहुन्छ माधव नेपालले वरिष्ठ नेता हुनुहुन्छ के को आधिकारिकता अनाधिकारिकताको कुरा रह्यो अध्यक्ष एक नम्बर केपी ओली हुनुहुन्छ अर्को अध्यक्षले निकालिया छैन केपी शर्मालाई निष्कासित गरेको होइन प्रचण्ड माधव नेपाल सम्मले पार्टीबाट हटाएको होइन उहाँहरू कसरी निकाल्न सक्नुहुन्छ कहाँबाट निकाल्न सक्नुहुन्छ उहाँले त निकालिसक्नुभयो कारवाही गरिसक्नु माधव नेपाल उहाँको घरको गोठालो हो ओलीको ठाउँमा होइन केपी शर्मा ओली माधव नेपाल र प्रचण्ड घरको गोठालो हो र निकाल्ने उहाँले पार्टीमा त विधि हुँदैन कुरा यस्तो हुन्छ कुरा यस्तो हुन्छ कि तपाईँले अहिले मसित यहाँ अन्तर्वार्ता गर्दै हुनुहुन्छ अन्तर्वार्ता गर्न के गर्नु पऱ्यो दायाँ बायाँ क्यामेरा राख्नु पऱ्यो तपाईँ त्यहाँ आउनु पऱ्यो म यहाँ आउनु पऱ्यो बल्ल बिजुली बाल्नु पऱ्यो होइन बल्ल अन्तर्वार्ता हुन्छ दलहरूमा पनि कुरा के हुन्छ भन्दाखेरि बैठक बस्नु पऱ्यो अध्यक्ष बस्नु पऱ्यो महासचिव बस्नु पऱ्यो छलफल गर्नु पऱ्यो एजेन्डा राख्नु पऱ्यो अनि यो हुन्छ हुँदैन जानु पऱ्यो को कहाँ कुन भतेरमा गएर कता गएर कसले के बोल्यो त्यसको आधारमा कारवाही नकारवाही भन्ने हुन्छ हाम्रो पार्टीको बैठक त बालुवाटारमा बसेको थियो अध्यक्ष केपी शर्मा ओलीले अध्यक्षता गर्नुभएको थियो महाशय विष्णु पौडेल त्यहीँ हुनुहुन्थ्यो कार्की ब्याङ्केटमा बसेको बैठक चाहिँ कसको त त्यहाँ कोही बैठक बस्यो त्यहाँ ब्याङ्केट कतिजना केन्द्रीय सदस्य थियो तपाईँलाई थाहा ब्याङ्केटमा किन गाह्रो उहाँहरू मलाई त थाहा छैन त्यो त केही पनि 310 केन्द्रीय समिति किन गएको हस्ताक्षर गरेका छन् किन गएको रे 440 होइन यसमा यसरी जाउँ न 70 बढी छ नि प्रतिशतको कुरा गर्ने भने माधव नेपाल प्रचण्ड हाम्रो पार्टीमा कतिजना केन्द्रीय कमिटी सदस्य छ त्यो तपाईँलाई अलिकति मैले बताउनु पर्ने भयो होइन बताउनुहोस् 6 दिन हाम्रो पार्टीको केन्द्रीय कमिटी एक्सपान्ड भएको छ किनभने किन छैन किन छैन हामीले पार्टी एकीकरण गर्दा म एउटा तर्क तपाईँलाई सुनाउन चाहन्छु 2075 जेठको 3 नेकपा बन्दाखेरि 3 पार्टी एकीकरणको प्रक्रिया सम्पन्न गर्ने 2 पार्टीको महाधिवेशन गरिसक्ने भनेको थियो त्यो केन्द्रीय कमिटीलाई जुन 441 केन्द्रीय कमिटी बनाइएको थियो त्यसलाई दिएको म्यान्डेट भनेको 3 एकीकरण कार्य सम्पन्न गर्ने 2 पार्टीको एकता माथि सम्पन्न गर्ने त्यसबिचमा बहुमत अल्पमत नगर्ने सहमति निर्णय गर्ने 2 सल्लाह र महासचिवले एजेन्डा राखेर गर्ने भनेर हामीले गऱ्यौँ अहिले 3 बित्यो 3 कुनै केन्द्रीय कमिटीले दिएको काम पुरा गर्ने त्यसको वैधता रहन्छ त्यो केन्द्रीय कमिटीको त वैधता रहेन त्यो असक्षम भयो त्यो असक्षम भएको कारणले गर्दा कोही साथीलाई किन एन्टागोनाइज गर्ने किन चित्त दुखाउने भन्ने हिसाबले मौजुदा कमिटीमा केही साथीहरू थपेर अहिले हामीले महाधिवेशन पनि सम्पन्न गर्ने महाधिवेशन चुनावमा पनि भाग लिने गरी 6 एक नम्बरको अध्यक्ष कमरेड केपी शर्मा ओलीले कमिटीको विस्तार गर्नुभयो त्यो विस्तारित कमिटीको 7 बैठक बस्यो त्यसले गरेका निर्णयहरू निर्वाचन आयोगमा हामीले अभिलेख गरेर पठायौँ मान्यता दियो नदिएको कुरै छैन यहाँनिर हामीले गरेको निर्णय अभिलेख गर्ने ठाउँ निर्वाचन आयोग हो ती अन्तर्गत हामीले अभिलेख गर्न दियौँ मैले सुनेको प्रचण्डजीले पनि केही कुरा चाहिँ अभिलेख गर भनेर पठाउनु भयो जुन लेखेर पठाएको कुरा ठिक भएन रे भनेर तपाईँको विधि मिलेन भनेर भनिसकेपछि हामीले दाबी नै गरे निर्वाचन आयोगले पत्र पनि पठायो त्यही त त्यसपछि त्यो पत्र माधव नेपाल प्रचण्डसँगले पत्रलाई अस्वीकार गर्नुभएको छ असान्दर्भिक छ
पत्र नपठाउनुस् भने चेतावनी दिनुभएको छ निर्वाचन आयोगले. निर्वाचन आयोगमा आफू पत्र लेख्ने यसमा तपाईँले के गरे भनेर सोद्धाखेरि अशान्त भएर मलाई पत्र नलेखौँ भन्ने भनेपछि त उहाँहरू त मिचार निक्लिनु भयो नि त. यस्तो गर्न मिल्छ र जे गर्ने हो नि तपाईँ मलाई मन नपर्न सक्छ कि मन नपऱ्यो नि तपाईँसित मैले वार्ता त गर्नु पऱ्यो नि होइन. तपाईँ यदि सम्बन्धित व्यक्ति हो भने तपाईँ व्यक्ति सम्बन्धितै हुनुहुन्न भने मुखै नहेरे पनि भयो. तपाईँ व्यक्ति सम्बन्धित हुनुहुन्छ भने त तपाईँसित कुरा गर्नु पऱ्यो नि अरूसित गरेर मिल्यो र. ठिक त्यस्तै निर्वाचन आयोगले दल सम्बन्धी व्यवस्था हेर्छ भने किन गएको त उहाँहरू दलमा त्यहाँ चाहिँ निर्वाचन आयोग निवेदन दिने त्यसो भए पत्राचार नगर भनेर उहाँले भन्नुभएको छ भने मलाई थाहा छैन है हो कि होइन तपाईँले भनेको कुराले मैले माने है म फेरि त्यतिकै टिप्पणी गर्न चाहन्न. कोट अनकोट तपाईँले भनेको कुरा सही हो भने आफै निवेदन दिने अनि यस तिमीले लेखेको निवेदन ठिक भएन भनेर चाहिँ निर्वाचन आयोगले प्रश्न गर्दा नलेख मलाई पत्र भन्यो भने किन लेखा त निर्वाचन आयोगमा उहाँहरूले पत्र रमाइलो गरेको केटाकेटी खेल खेलेको त्यो त गर्न मिलेन. त्यसमा तपाईँहरूले वैधानिकता पाउने आधार छ. हामी अवैधानिक नै होइनौँ त कसरी वैधानिक अवैधानिक भनेर त भनिसकिन् धेरैले प्रधानमन्त्रीलाई त कसले धेरै भनेको प्रचण्ड माधवका नेपाल होइन तपाईँले तपाईँकै पार्टीका तपाईँ नेता भन्नुभयो होइन तपाईँले यस्तो हो कि ऋषिजी नेपाल कम्युनिस्ट पार्टीको नेता भन्नुभएको होइन उहाँहरूलाई त्यही त मैले तपाईँलाई भन्दैछु कि तपाईँ पत्रकार हुनुहुन्छ सञ्चारकर्मी हुनुहुन्छ होइन. तपाईँका पनि तपाईँलाई मन पराउने मन नपराउने दुवै होलान्. तपाईँलाई मन नपराउनेले के भनिदियो भने सबैले भनेको छैन भन्नु मिल्छ. ऋषि धमालाजीले मन नपराउने एक दुईजनाले टिप्पणी गरेछन् भन्ने नै निक्लिन्छ निष्कर्ष त्यसको त्यहाँभन्दा बढी केही निक्लिन्छ र निक्लिँदैन नि. प्रधानमन्त्रीको पनि दुई चारजना टिप्पणी गरे मात्रै हो त आलोचना गरे मात्रै हो त समग्र. तपाईँले अहिले लिएका नाम त केही नाम मात्रै हुन् होइन. ती केही नामले प्रधानमन्त्रीलाई मन पराउनु भएन होला. उहाँहरू हक छ मन नपराउने चित्त नबुझ्न सक्छ चित्त नबुझ्न नि सक्छ. तर नेकपाको कुरा तपाईँले सुन्नुभएको हो भने हाम्रो नेकपामा अहिले एक नम्बरको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ. अर्को अध्यक्ष प्रचण्डलाई हामीले कारवाही गरेर निकालेको छैनौँ. कारवाही गर्नु आवश्यकै ठानेको छैनौँ. किन निकाल्नु पऱ्यो अहिले एकीकरणको प्रक्रिया नै टुङ्गिया छैन. एकता महाधिवेशन नै गर्न बाँकी छ. दुईवटा अध्यक्ष मिलाएर हामीले नेकपा बनाएको उहाँहरू अनुशासनभित्र रहेसम्म नचाहिँदो काम नगरेसम्म हामी राख्छौँ. अहिले सुन्दैछौँ हामीले चाहिँदो नचाहिँदो गर्दै हुनुहुन्छ अरे उहाँहरूले. त्यस्तो भयो भूमिका भइरहेछ. प्रधानमन्त्री माथि कटाक्ष भइरहेछ. प्रधानमन्त्री प्रतिगामी कदम चाल्न बाध्य हुनुभयो होइन तपाईँलाई थाहा छ उहाँहरूको कारणले. प्रधानमन्त्रीले जे कदम चाल्नुभयो त्यो सही कदम चाल्नुभयो. उहाँहरूले यस्तो कटाक्ष गर्दा नि सहनशीलता भएका साथ प्रधानमन्त्री भन्नुभयो यसलाई त मान त मान्नुहोस् न. डेमोक्रेसीमा टिप्पणी त गर्छन् नि. टिप्पणीलाई हामीले धेरै ठुलो कुरा मानेको छैनौँ कि. मात्र कुरा के हो भने पार्टी फुट्ने टुट्ने जस्तो काम नगर्नु सम्झाउने प्रयत्न गरिरहेको छौँ हामीहरूले. अहिलेसम्म पनि सम्झिनु भएन भने भोलिको दिनमा उहाँहरूलाई कारवाही तपाईँहरू कारवाही गर्न सक्नुहुन्छ. किन नसक्नुले कारवाही गर्नु किन नसक्नु माधव नेपाललाई किन नसक्नु उहाँहरूको हो र. यदि बेठी काम गर्नुभयो भने है ठिक काम गर्नुभएको छ सरकारको आलोचना गरेर. अहिले हाम्रो उहाँहरूप्रतिको गुनासो छ. गुनासो के छ? गुनासो के छ भने बेठिक बाटोमा हिँडिरहनु भएको छ. यत्रो नेताले यसरी हिँड्नु हुँदैन थियो. जनताहरूले उहाँले धेरै वचन दिनुभएको थियो पहिला एकीकरण गर्ने क्रममा. त्यो त्यसको विपरीत काम गरिरहनु भएको छ. त्यस कारणले गर्दा यसमा हाम्रो टिप्पणी छ नम्बर एक. नम्बर दुई उहाँहरूले प्रधानमन्त्री अनावश्यक ढङ्गले आरोप र चाहिँ फौजदारी प्रकृतिको आरोप र आक्रमण गरिरहनु भएको छ. यो गलत गरिरहनु भएको छ. त्यो तहमा नेता पुगेका नेताहरूले यस्तो गर्नु हुँदैन थियो. त्यस्तो किन गरेको हाम्रो जिज्ञासा छ. उहाँले ठाउँमा आएर जवाफ दिनुपर्छ. त्यसपछि गएपछि उहाँहरू चाहिँ नचाहिँदो बोल्दै हिँडिरहनु भएको छ. शीर्ष नेताहरूले जनतालाई शिक्षित गर्ने हो कुप्रचार गरेर हिँड्ने होइन. त्यसमा हाम्रो गुनासो छ र त्यसमा हाम्रो टिप्पणी छ. त्यसमा हाम्रो उहाँहरूप्रति असहमति पनि छ. कुरा यही त हो. त्यसो आगामी बैठकमा कारबाहीको भागीदार बन्न सक्नुहुन्छ प्रचण्ड माधवकुमार नेपाल? होइन, उहाँहरूले दललाई कमजोर पार्ने पार्टीलाई कमजोर पार्ने सरकारको विरुद्ध यसैगरी जाने प्रधानमन्त्रीको मानमर्दन गरिरहने जनताले दिग्भ्रमित गरिरहने हो भने त किन पूजा गरेर राख्ने र पूजा गरेर राख्नु पर्दैन. त्यसो अब नेपाल कम्युनिस्ट पार्टी दुई चिरा भयो फुट्यो. आजका मितिसम्म हामीले कसैलाई कारवाही नगरेको कारणले गर्दा म रहेको केन्द्रीय कमिटीले कसैलाई कारवाही नगरेको कारणले गर्दा र तपाईँले अहिले लिएका कतिपय नेताहरू पनि कारवाही गरेर ननिकालेको कारणले गर्दा मेरो आँखामा नेकपा अहिलेसम्म एउटै छ. नेकपा दुईवटा छैन. नेकपा फुटाउनु जरुरी छैन. उहाँहरू सम्झेर आउनुपर्छ, आत्मालोची हुनुपर्छ, गरेको गल्तीले स्वीकार्नुपर्छ. तपाईँले एउटा स्मरण गरौँ, पुष पाँच गते दिउँसो एक बजेसम्म पनि कमरेड केपी शर्मा ओलीले कमरेड प्रचण्डलाई एउटै कुरा भन्दै हुनुहुन्थ्यो, जुन फौजदारी प्रकृतिको आरोप तपाईँले लगाउनु भयो माथि त्यो फिर्ता लिनुहोस् न त यसले विग्रह ल्याउँछ भन्नुभयो. उहाँले मान्नुभयो भने विग्रहको बाटो हिँड्नुभयो. उहाँहरूलाई सम्झाउने प्रयत्न गरिरहेको छौँ. हामी अब के भनिरहेछौँ भने जुन विग्रहमा उहाँहरूको झगडा त कुर्सीमा रहेछ, त्यहाँभन्दा बढी त केही पनि छैन. कुनै सैद्धान्तिक कुरा त उठाइरहनु भएको छैन. प्रधानमन्त्री अध्यक्षै कुरा गरिरहनु भएको छ. प्रधानमन्त्री एउटै कुरा भन्नुभयो, प्रधानमन्त्री बन्ने भए चुनावमा जाउँ, अध्यक्ष बन्ने भए महाधिवेशनमा जाउँ. त्यो त भन्दै आउनुभयो. अब हामीले उहाँहरूलाई बाटो मैदान खुला गरिदिएको छौँ. प्रधानमन्त्री अस्ति पनि बोल्दा भन्नुभएको छ, मैले रिङ ओपन गरेको छु, खेल्न चाहनेहरू पेटी बाँधेर आउनुहोस् भन्नुभएको छ. होइन, जनताको बिचमा जाउँ. को लोकप्रिय को अलोकप्रिय, टिकट एकै ठाउँबाट दिन नसकिने भयो, नसकिने कुरा रहेन. नेकपाबाट चुनाव लडौँ. तर उहाँहरूको भनाइ छ नि त प्रचण्ड माधवकुमार नेपालको, केपी शर्मा ओलीले चुनावै गराउनुहुन्न, हामी त चुनावमा किन भाग लिने, नगराउने चुनावमा भाग लिने कुरा किन गर्ने? चुनाव भएन भने भाग नलिनुहोस्, चुनाव भयो भने भाग लिन आउनुहोस् न. सिद्धि गयो नि त.
उहाँले चुनावमा भाग लिनु भएन भने के हुन्छ त्यो त उहाँहरूको कुरा हो तपाईँले चुनावमा भाग चुनाव हुन्छ चुनाव किन नहुने उहाँहरू को हो र प्रचण्ड माधवमा नेपालले भाग नलिँदाखेरि पनि चुनाव हुन्छ हाम्रो देशमा जसले नलिँदा नै हुन्छ मैले भाग नलिँदा नै हुन्छ सरकारले चुनावको आयोजना गर्यो तपाईँ क्यान्डिडेट बन्नु भएन तपाईँले भोट हाल्नु भएन हामी जबरजस्त गर्न सक्छौँ तपाईँलाई सकिँदैन नि हामीले आह्वान गर्छौँ सबै नेपालीले भोट हाल भन्छौँ इच्छुक नेपालीले चुनावमा लड्न आऊ भन्छौँ कोही म क्यान्डिडेट बन्दिनँ भन्छ कोही म सांसद खान्न भन्छ कोही म भोट हाल्दिनँ भन्छ भने त्यसमा के टाउको थियो हामीले संविधानको बेलामा बहस गरे होइन नो भोट पनि हाल्न पाउनु पऱ्यो भनेर हामी त त्यही डेमोक्रेटिक देश हो नि त्यस कारणले गर्दा राजा ज्ञानेन्द्र शाह र केपी शर्मा ओलीले गराउने चुनाव एउटै हो त अहिले बहस त त्यतै छ नि बाबुराम भट्टराईले भन्नुभएको छ पूर्व राजा ज्ञानेन्द्रको प्रसङ्ग किन आयो यहाँ रातन्त अन्त भइसक्यो त्यो पूर्व राजाले किन तानिरहनुहुन्छ बेकार अनि केपी शर्मा ओलीले को गर्नु भयो नि त हाम्रो देशमा त्यो कुरै नबुझ्नु बाबुराम भट्टराई को हो केपी शर्मा ओली भन्नुभएको छ बाबुराम भट्टराईजीको असहमति छ प्रधानमन्त्रीमाथि र उहाँ अशिष्ट भाषा बोल्दै हुनुहुन्छ यसमा म के पनि टिप्पणी गर्न चाहन्न तर देशको प्रधानमन्त्री भइसकेको व्यक्ति गम्भीर आरोप लाग्दाखेरि चुप बस्ने हामी चुप त किन बस्ने र प्रधानमन्त्री बनिसकेका मान्छेले वर्तमान प्रधानमन्त्री प्रति लक्षित गरेर बोलेका अशिष्ट भाषाप्रति मैले के टिप्पणी गर्ने अशिष्टमाथि टिप्पणी गरेर साध्य चल्छ शिष्टाचार भने त तपाईँ सभ्य कि असभ्य भन्ने कुरो तपाईँ व्यवहार देखाउँछ नि एउटा अशिष्ट मान्छे उफ्रियो म पनि यहाँ उफ्रियौँ ऋषिजी यो त गलत कुरा भयो नि तर सडकमा तपाईँलाई थाहा छ नि आज प्रधानमन्त्रीको विरुद्धमा कति आन्दोलन भइरहेछ प्रधानमन्त्रीको विरुद्ध आन्दोलन भइरहेको छैन केही मान्छेले छोडेर गणतन्त्र ल्याउनको लागि अमेरिका पुगिँदैन भनेर त्यो आन्दोलन हो त त्यो आन्दोलन हो त त्यो बैलगाडा हेर्नुहोस् त अहिले सडकमा त्यसको अर्थ के छ त भने नि प्रधानमन्त्रीको विरुद्धमा त छ नि त जन होइन त्यो त्यो प्रधानमन्त्रीको विरोध भयो त त्यो त उहाँहरूले आफैको बेइज्जत गरिदिएर गरिरहनु भएको छ गणतन्त्रको प्रसङ्ग किन चाहियो अहिले गणतन्त्र त अहिले छ मुलुकमा हामी गणतन्त्रमा छौँ हामीसित राष्ट्रपति हुनुहुन्छ राष्ट्रपति संस्थाले काम गरिरहेछ कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ प्रदेश सभाले काम गरिरहेछ प्रदेश सरकार छन् स्थानीय सरकार छ छैन अनि अहिले गणतन्त्र राजतन्त्रको कुरा किन आयो तर प्रधानमन्त्री साथीहरूले राजतन्त्र ल्याउनु मन लाग्यो गणतन्त्र आउँदैन असम्भव छ भने केपी शर्माले भन्नुभयो गणतन्त्र आउनु भनेको बैलगाडा चढेर कहिले भन्नुभयो कहिले भन्नुभयो मैले अहिले तपाईँले स्पष्ट पारेँ कि पारिनँ तपाईँ भूतमा किन जान चाहनुहुन्छ तपाईँ वर्तमानको कुरा गर्नुहोस् न हामीले बस टुङ्ग्या हो कि होइन गणतन्त्र राजतन्त्रको कुरा बाँकी सब बहस गर तर अहिले त बहस त फेरि पनि सुरु भयो नि त कहिले गरे सुरु कोही राजतन्त्र चाहनेहरूले उठाउला नि तिनीहरूलाई जवाफ दिउँला नि त मैदानबाट हामी नेपालमा गणतन्त्र छ राष्ट्रपति हुनुहुन्छ राष्ट्रपति संस्थाले काम गरिरहेछ बढ्दो कुरा बोल्नु पाइन्छ यहाँ कसैलाई राजा ल्याउनु मन लागेको छ भने आउनु न मैदान मलाई राजा चाहियो भने अर्काले किन आरोप लगाऊ नि थोत्रा कुरा किन गर्ने घोडा चढाउने गाडा चढाउ उनको कुरा हो यो भनेको अशिष्ट मान्छेहरूले अशिष्टता देखाएका हुन् अशिष्ट र असभ्य मान्छेको कुरामा टिप्पणी गर्न मन लाग्छ र राम्रो हुन्छ र प्रधानमन्त्रीले एक ठाउँमा भन्नुभएको छ नि गोरु नाङ्गा हिँड्दा मलाई टिप्पणी गर्न मन लाग्दैन भन्नुभएको छ हो कि प्रधानमन्त्रीले कुरा त्यस्तै हो जो मान्छे अहिले गणतन्त्रात्मक मुलुकमा राजतन्त्रको कुरा गरेर उर्ली उर्ली उफ्री हिँडिरहेछन् ती मान्छेकोबाट टिप्पणी गरेर यस्तो महत्त्वपूर्ण समय किन खर्च गर्ने विष्णुजी देशको लोकतान्त्रिक प्रधानमन्त्रीको विरुद्धमा यसरी मोर्चाबन्दी भएको छ जताततै उहाँको विरोध भएको छ सडकमा विरोध प्रदर्शन भइरहेछ यस्तो छ नि पार्टीका नेताले कटाक्ष गरिरहेछ यस्तो छ के लाग्छ भन्नुहोस् त यस्तो सुन्नु केपी शर्मा ओलीको विरुद्ध यसरी आज जनमत एकातिर हुँदाखेरि उहाँ चाहिँ चुनाव गराउँछु भनिरहेको यहाँ अलिकति कुरा तपाईँको स्पष्ट पार्नु कि केही मान्छेहरू प्रधानमन्त्रीलाई मन नपराउने मान्छेहरूले मोर्चाबन्दी गरेका छन् प्रधानमन्त्रीले मन नपराउने मिडियाले पनि सिन्डिकेट खडा गरेर प्रधानमन्त्रीमाथि अट्याक गरिरहेछन् यो जनमत होइन ती मान्छे हुन् केही व्यक्तिहरूले भनिरहेछन् केही सिन्डिकेटधारीहरू उफ्रिरहेका छन् त्यति मात्रै हो जनमत त प्रधानमन्त्रीको पक्षमा छ त्यो धनगढी उर्लेको मास के हो आज बाह्रमा उर्लेको मास के हो भाडामा ल्याएको मान्छे भनेर भीमरावले भन्नुभयो घर घरबाट पैसा उहाँहरूको बानी मान्छे होइन यस्तै बानी परेकाहरूले भन्छन् यस्ता दुष्ट बोली बोल्नेहरूको बारेमा टिप्पणी गर्न चाहन्न हेर्नुहोस् यो त दुष्ट्याई हो नि त यस्तो अशिष्ट अराजनीतिक कुरामा टिप्पणी गर्न मिल्छ र म राजनीतिक मान्छे हो कि राजनीतिक कुरा गरौँ यसमा त्यसमा तपाईँ प्रसङ्ग अर्को दिन नलाउनु म फेरि यो विषयमा टिप्पणी गर्न चाहन्छु जो मान्छे अहिले प्रधानमन्त्रीको समर्थनमा आएको मासलाई भाडा र साडा भनिरहेछन् नि त्यो पनि ठुलो गरेर देखाउन न त जनमत भए मान्छेहरूले चुनाव लडेर हराउँ त लौ त प्रधानमन्त्री हरायो भयो नि त भन्नुभएको छ त उहाँले प्रधानमन्त्रीले हराउन् प्रधानमन्त्रीको क्यान्डिडेटहरूलाई हराउन् प्रधानमन्त्रीको पार्टीलाई हराउन् न त चुनौती भयो त हाम्रो हुन्छ अनि प्रधानमन्त्रीको पत्ता साफ हुन्छ भनेर सबैले भन्न थाले त्यो गरौँ न त त्यस कारण चुनाव हुन्छ चुनावमा आउन् लडौँ त्यो त हामी मागि नै रहेछौँ त जनआदेश भने त्यही होइन त जनताको बिचमा जाने बहस गर्ने चुनाव गर्ने भोट माग्ने हामी भोट माग्छौँ हामीले के काम गर्यौँ हामीले के काम गर्न दिइएन दुवै हामी जनतासित भन्छौँ जनताले हाम्रो कुरा पत्याउनु भयो भने पत्ता साफ गर्छु भन्नेहरूको पत्ता साफ होला जनताले हाम्रो कुरा पत्याउनु भएन भने हामी हारौँला सत्ता सुम्पिउँला जसले जित्छ त्यसलाई यही हेर्ने डेमोक्रेटिक प्र्याक्टिस भनेको
अब केपी शर्मा ओली बालकोट गएर बसे हुन्छ हो राजनीतिमा अब कुनै अस्तित्व छैन पुरा त यस्तो नि त भविष्य छैन भने भन्न थालिसक्यो सधैँभरि त्यहाँ बस्ने गरी बालुवाटारमा बस्नु भनेर त कसैले त्यो घर किनेर गएको होइन नि त्यो प्रधानमन्त्रीको निजी निवास हो र त्यो प्रधानमन्त्री बन्ने व्यक्तिको निजी निवास होइन त्यो अफिसियल निवास हो कि आधिकारिक निवास हो जो व्यक्ति प्रधानमन्त्री हुन्छ त्यहीँ त्यही व्यक्ति त्यहाँ बस्छ भोलिका दिनमा प्रधानमन्त्री केपी शर्मा ओली बन्नु भएन भने उहाँको आफ्नो निजी निवास जान्छ त्यहीँ जानुहुन्छ त्यही हो कुरा त्यसमा त टिप्पणी नै गर्नु परेन मात्र कुरा के हो भने जसले अहिले प्रश्न गरिरहेका छन् नि केपी ओलीको एकदम पारो घटेको छ केपी ओलीको लोकप्रियता खत्तम भएको छ हामी लोकप्रिय छौँ भनिरहेको छ नि साथीहरू उहाँहरूले नौटङ्कीको सहारा किन लिनु पऱ्यो त है तपाईँ बयलगाडा के गर यो नौटङ्की नाटक किन गर्नु पऱ्यो सिधै जनतामा गएर ढ्वाङ थापे भइहाल्ने ढ्वाङ थापु न ढ्वाङ छाप ठोक्न लगाउँ कि जनतालाई मतपत्रमा हराइदिउँ केपी शर्मा ओली र उनको टिमलाई अनि जितेर गएर देखायो भने आँट छ साथीहरूको आँट छैन भने नाटक नगरौँ यो त सिस्टम समाप्त पार्ने निर्वाचन हो नि संविधान सङ्कटमा तपाईँले भन्नुभएको छ वरिष्ठ अधिवक्ता होइन कसले भन्नु म त्यसमा जान चाहन्न होइन व्यक्तिको नाम लिएर मलाई व्यक्तिको बारेमा टिप्पणी गर्न नलगाउनुहोस् कानुनविदहरू त तपाईँ सबै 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 सामान्य व्यक्तिहरूको बारेमा न्यायाधीशहरूले प्रधानमन्त्रीको चाहिँ विरुद्धमा चाहिँ वक्तव्य दिए तपाईँले संवैधानिक छ भने मेरो कुरै भन्न दिनु भएन कि सबै माननीय व्यक्ति सम्माननीय व्यक्ति लब्ध प्रतिष्ठित व्यक्तिको बारेमा नाम किटी किटी मलाई टिप्पणी गर्न नलगाउनुहोस् ऋषिजी म जम्मा जम्मै के भन्छु भने प्रधानमन्त्रीले प्रतिनिधि सभा भङ्ग गर्नुभएको छ अहिले विघटन गर्नुभएको छ त्यो विघटन किन गर्नुभएको छ भने यो प्रतिनिधि सभालाई डेलिभरी दिएन जनतालाई सुख दिन नसक्ने स्थिति भयो केही नेताहरूको अतिरिक्त आकाङ्क्षा पुरा गर्ने खेल मैदान बन्ने भयो यसले अस्थिरता निम्त्याउने भयो अस्थिरता आउन दिनु हुँदैन हाम्रो संविधानको अस्थिरता परिकल्पना गरेको छैन त्यस कारणले गर्दा म तुरन्त चुनाव गर्न चाहन्छु जनताको बिचमा जान चाहन्छु किनभने जनताले मलाई विश्वास गरेर अत्याधिक बहुमत भोट दिनुभएको थियो त्यो भोटले पाँच वर्षले दिएको त्यही त सुन्नुहोस् न भन्दैछु त पाँच वर्षले दिनुभएको थियो पाँच वर्षसम्म पनि चल्न दिएनन् अब के गर्ने म आफैले निर्णय गर्न मिल्दैन तपाईँले निर्णय गर्नुहोस् म जनताकै जान्छु भनेर प्रधानमन्त्रीले भन्नुभयो त्यसअनुसार जाँदाखेरि यदि जनताले अहिलेको प्रधानमन्त्री र अहिलेको प्रधानमन्त्री टिमलाई भोट दिनु भएन भने जो व्यक्ति छानिन्छ त्यो प्रधानमन्त्री बन्छ त्यो अनि सिस्टम अन्त भयो त कि पहिला पाँच वर्ष अगाडि चुनेको चुनावको आधारमा ल्याङ गर्दै त्यहाँ विभिन्न व्यक्तिलाई यो चाहिँ म्युजिकल चेयर जस्तो प्रधानमन्त्री दोहोऱ्याइ दोहोऱ्याइ बसाएर बसायो भए सिस्टम बस्ने कि अतृप्त आत्माहरूको आत्मालाई तृप्त गर्दाखेरि सिस्टम बस्ने यस्तोले काम गरेर देशमा चाहिँ नराम्रो हुने भयो भन्दाखेरि चाहिँ सिस्टम जान्छ केपी शर्माले राजीनामा नदिएर गल्ती गर्नु भने तपाईँकै पार्टीको उपाध्यक्षले भन्नुभएको छ कसैलाई इच्छा भयो होला नि त कसैलाई चाहिँ प्रधानमन्त्रीबाट केपी ओलीलाई हटाउन मन लाग्यो होला कसैलाई केपी ओलीलाई पार्टीको अध्यक्षबाट हटाउन मन लाग्यो होला कसैलाई केपी ओलीलाई देशैबाट बाहिर निकाल्न मन लाग्यो होला उनीहरूको इच्छाले हुन्छ त यो मलाई पनि त ऋषि धमालाले नचलायो हुन्थ्यो भन्ने लागिरहेको छ किन भन्दाखेरि तपाईँ अर्को आउँथ्यो कि कोही तपाईँ जम्मैतिर छाउनु भएको छ बिहानदेखि बेलुकासम्म ऋषि धमालाई मात्रै सुन्नु परिरहेको छ होला नि त्यसो भन्ने पनि मान्छेहरू तिनकै इच्छाले काहीँ काम गर्छ त्यो तपाईँको मेहनत हो नि त तपाईँ प्रतिस्पर्धामा अगाडि आउनुभयो ठिक त्यस्तै प्रधानमन्त्री टिको लाएर कसैले दिए होइन उहाँले पार्टीको अध्यक्ष पनि टिको लाएर प्राप्त गराएन बिरामी भएर अशक्त भएको बेलामा चुनाव लडेर जितेको हो त्यसरी प्राप्त गरेको अध्यक्ष हो प्रधानमन्त्री पनि देश दौडा 80 चाहिँ आमसभा गरेर त्यतिखेर कतिपय नेताहरू अहिले चाहिँ ठुलो कुरा गर्नुहुन्छ नि ती नेताहरू आफ्नो निर्वाचन क्षेत्रबाट बाहिर निक्लिनु भएन उनीहरूको नेत्र निर्वाचन क्षेत्रमा चुनाव जिताउन दौडी दौडी गर्थे प्रधानमन्त्री केपी शर्मा ओलीले भोट मागिदिएको हो त्यसरी जितेर बनेको प्रधानमन्त्री हो त्यो प्रधानमन्त्रीले के भनेन भन्दाखेरि मैले यस्तो मिहिनेत गरेर प्राप्त गरेको प्रधानमन्त्री पद जेसुकै भने छोड्दै भनेन उसले के भन्यो भन्दाखेरि मैले 3 मिहिनेत गरेँ केही लागेन साथीहरूले अस्थिरता नै निम्त्याउने भए यसरी नचल्ने भयो त्यस कारण जनता अब के गर्ने निर्णय गर भनेर भन्दैछ अनि त्यसलाई अलोकतान्त्रिक भन्ने चुनावमा जाउँ चुनिने मान्छे हो भने चाहिँ अलोकतान्त्रिक चुनावै नगरौँ घरमा चुपलाएर बसौँ भने चाहिँ लोकतान्त्रिक भविष्यवाणी गर्न सक्छौँ नेपाली राजनीतिमा ल भन्नु अहिले निर्वाचन भयो भने केपी शर्मा ओलीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी कति सिट ल्याउँछ बहुमत ल्याउँछ बहुमत ल्याउने आधार छ पुरानो पार्टी फुट्दाखेरि कसरी बहुमत आउँछ पुरानो पार्टीको 80-90% अहिले नै इन्ट्याक्ट छ केपी शर्मा ओलीपरि ओलीको वरिपरि तर माधवमा नेपाल झलनाथ खनाल यी नाम तपाईँ के लिइरहनु भएको छ पटकको ठुलो नामबाट तपाईँ किन आत्तिनु भएको भने नि किन आतङ्कित हुनु भएको कमरेड प्रचण्ड सुन्नु न कमरेड प्रचण्ड कमरेड माधव कुमार नेपाल कमरेड झलनाथ खनाल नारायण काजीजी यति ठुल्ठुला मान्छे नाम लिएर तपाईँ किन आतङ्कित भएको बेकारमा नारायण काजीजीले कसरी चुनाव जित्नु भयो हामीलाई थाहा छैन र कहीँ जित्नु भएको छ चुनाव कहिले जित्नु भयो नारायण काजीजीले चुनाव अस्ति हामीले जिताइदिएन अप्पर हाउसमा यस्तो नामहरू लिइ लिए हैरान नपार्नुहोस् न मलाई तपाईँले त्यसमा तपाईँहरूसँग 80% इन्ट्याक्ट छ त्यो भइसक्यो त्यो 100% दिशातिर जान्छ बिस्तारै आधिकारिकता पायो भने आधिकारिकता प्रश्नै छैन आधिकारिकता प्रश्नै उठाएको छैन अर्को पक्षले तपाईँलाई अर्को पक्षमा जुन खडा गर्दै हुनुहुन्छ नि मसित अहिले कमरेड प्रचण्ड इत्यादिको नाम लिएर त्यो पक्षले नै म आधिकारिक हुँ कि होइन परीक्षण मागेको छैन भने
कताबाट अधिकारी अधिकारिता कुरा रह्यो त्यस भए नेपाल कम्युनिस्ट पार्टी के किसान ओली नेतृत्व गरे पार्टीले बहुमत ल्याउँछ हो अहिले हामीले गरेको कुरा के हो भने एउटा तपाईले स्पष्ट पार्नु पर्यो केपी शर्मा ओलीले निर्वाचन आयोगले लेखेर पठाउनु भएको कुरा के हो भने यो बीचमा गरेको निर्णय चाहिँ अध्यावधि गर्दिनुस् भनेर मात्र पठाएको हो के हामीले आधिकारिकता दिनुस् वा नदिनुस् लेखेर पठाएन पछि मैले सुने अरु साथीहरुले त्यही भन्नु भयो हामीले आधिकारिकता मागे हैन अध्यावधि गर्दिनुस् भने हो भन्नु भयो कुरा त्यति मात्रै हो भनिसकेपछि यहाँ आधिकारिकता छ कि छैन भने त प्रश्नै रहएन बेकार निर्वाचन आयोगले त जराउने काम किन गर्ने हामी उहाँहरूले त बुझिरहनु भएको छ त्यही भएर पत्र लेख्नु भयो उहाँहरूले यो त आधिकारिक इस्यु नै भएन भने आधिकारिकताको कुरा उठाउनै पर्यो यदि केपी शर्माले आधिकारिकता पाउनु भयो भने के हुन्छ त्यतिखेर निर्वाचन आयोगले प्रचण्ड माध्यममा नेपाल समूहलाई दियो भने त्यो विषय नै छैन मुद्दै नभएको कहाँबाट फैसला आउँछ र फैसला आयो निर्वाचन आयोगले गर्यो यस्तो हाइफाई हाइपोथेटिकल कुरा नै गर्न मिल्छ र काल्पनिक कुरा गर्नै मिलेन तपाईँ हामी जस्तो मान्छेले जुन कुरा मुद्दै छैन त्यसमा फैसला के हुन्छ सोध्नु मिल्यो र कुनै पनि पक्षले म आधिकारिक हुँ कि होइन सोध्या भए पो तँ आधिकारिक होस् तँ होइनस् भन्छ निर्वाचन आयोगले दुवै पक्ष तपाईँको भाषालाई प्रयोग गर्दा म यता एउटा मात्रै बुझ्छु होइन लेखेर पठाएको के हो भने मैले गरेको कामको अध्यावधि गरिदेऊ केन्द्रीय समितिमा मैले यति मान्छे थपेँ यो निर्णय गरेँ संविधानमा यो संशोधन गरेँ त्यो पो लेखेर पठाएको छ त्यहाँ त त्यसो भए मलाई के बताउनुहोस् न तपाईँले भन्नुभयो बहुमत आउँछ फेरि पनि केपी शर्माले नै प्रधानमन्त्री निर्वाचनपछि पनि अहिले त प्रधानमन्त्री त उहाँ नै त हो नि अरू को होला र किनभने उहाँले अहिले विघटन गरेपछि उहाँलाई दायित्व आयो अब केपी शर्मा ओलीले पहिले भए उहाँ प्रधानमन्त्री अध्यक्ष दुवै नबन्ने तहमा पुग्नु भएको हो उहाँले पटक पटक साथीहरूले भन्नुभएको छ म युवा पुस्तालाई हस्तान्तरण गर्छु भन्नुभएको छ यद्यपि अब महाधिवेशनपछि के गर्नुहुन्छ अध्यक्षको कुरा पछिको कुरा भयो निर्वाचनको सन्दर्भमा जुन प्रधानमन्त्रीले निर्वाचनको लागि माग गर्यो त्यो प्रधानमन्त्री निर्वाचन उठेन भने त बेठिक भइहाल्यो नि उहाँ उठेर जितिसकेपछि उहाँले अरू कसैलाई प्रधानमन्त्री बन भन्नुभयो भने अर्कै कुरा हो किनभने हामी फलानलाई प्रधानमन्त्री बनाऊ भनेर भोट माग्दैनौँ हामीले हाम्रो दललाई भोट ल्याऊ भनेर भन्छौँ जनतामा लिएर जानुहुन्न केपी शर्मा ओली क्यान्डिडेट हुनुहुन्छ केपी शर्मा ओलीको नेतृत्वमा हामी चुनाव लड्छौँ र चुनाव लडेर हामी बहुमत ल्याउँछौँ त्यसो भए केपी शर्मालाई फेरि पनि प्रधानमन्त्री तपाईँहरू बनाउनुहुन्छ जितिहाल्नुहुन्छ अब गर्ने के त अनि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने खेल छ अरे नि भित्रभित्र केपी शर्माले त्यो त यस्तो हो त्यो त शेरबहादुर देउवा विपक्षी दलको नेता हुनुहुन्छ उहाँ हामीसित प्रतिस्पर्धामा हुनुहुन्छ प्रतिस्पर्धामा केही गरी हामी हार्यौँ भने उहाँ नै प्रधानमन्त्री बन्नुहुन्छ तर हामीलाई के लाग्छ भने हामी जित्छौँ उहाँ प्रमुख प्रतिस्पर्धा देशमा चाहिँ राजनीति खेलाडी दुईजना मात्रै हो त दुईवटा दल भएपछि के गर्ने अरू दल मात्र हो कि कुनै खेलाडी छन् बाबुराम भट्टराई हो कि प्रचण्ड हो कि माधवमा नेपाल हो म अरू धेरै नाम लिन चाहन्न दुईवटा कुरा भन्न चाहन्छु ऋषिजी दुईवटा दल छन् एउटा नेकपा छ अर्को नेपाली काङ्ग्रेस छ नेकपाको अध्यक्ष कमरेड केपी शर्मा ओली हुनुहुन्छ नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा हुनुहुन्छ यी दुईजनाले दुईवटा दलको नेतृत्व यो दुईवटा दल चाहिँ प्रतिस्पर्धी दल हो अरू दलहरू भनेको सहयोगी दल हुन् उनीहरूको बारेमा धेरै टिप्पणी म गर्दिनँ अब संसद पुनस्थापना हुने कुरा हल्ला मात्र हो कि सही हो कि गलत हो अनि अदालतमा परेको विषयमा बोल्दाखेरि फेरि हस्तक्षेप गर्यो तर बाहिर त जारी छ नि त म प्रधानमन्त्रीको पक्षको भएकोले प्रधानमन्त्रीले जुन दावी गरेर चाहिँ संसद विघटन गर्नुभयो जुन दावी उहाँले अदालतमा पेस गर्नुभएको छ त्यसबाट चाहिँ म के ढुक्क छु भने संसद पुनर्स्थापना गर्नुपर्ने कारणै छैन यो राजनीतिक निर्णय हो प्रधानमन्त्रीले गर्नुभएको त्यसमा अदालत प्रवेश गर्छ त मलाई लाग्दैन यद्यपि सम्मानित सर्वोच्च अदालतमा प्रवेश गरेको कुरामा बोल्दाखेरि राम्रो हुँदैन तपाईँलाई थाहा छ नि त राजनीति विषयमा मात्रै संसद विघटन हुन सक्दैन अरे नि त संविधानको स्पिरिट चाहियो नि त भावना चाहियो नि त त्यही त राजनीतिक कुराले मात्र त हुँदैन संविधानको धारा उपधारा टिकेरै गरियो नि त त्यसै कारणले गर्दा तर आज तपाईँलाई थाहा छ कानुनविद पत्रकार नागरिक समाज बुद्धिजीवी सबै प्रधानमन्त्रीको कदमको विपक्षमा छन् संसद पुनर्स्थापना हुनुपर्छ भने सडकमा गइरहेको छ ठिक हो आज पनि कानुनविद पत्रकार बुद्धिजीवी न्यायाधीशहरू प्रधानमन्त्रीले गरेको कदमको पक्षमा पनि छन् नि त दुवैतिर छन् मैले एकतिर मात्रै छन् भनेको छैन अहिले हल्ला अलि बढी विरोध गर्नेहरू केही साथीहरूले ठाउँ पाउनु भएको छ मैले अहिले मिडियाको सिन्डिकेटको कुरा गरेँ नि मिडियामै सिन्डिकेट कायम भयो भने त्यसले एक ढङ्गको यो चाहिँ अवधारणा चाहिँ सृजना गर्ने पर्सेप्सन क्रिएट गर्ने भन्छ नि मद्दत पुर्याउँदो रहेछ त्यही मात्रै हो त्यस कारणले गर्दा दुवैतिर छ त कानुनविदहरू के प्रधानमन्त्रीको पक्षबाट चाहिँ 150-200 वकिलहरू मुद्दा लड्दै हुनुहुन्न उहाँहरू कानुनविद होइन पूर्व न्यायाधीशहरू हुनुहुन्न होला प्रधानमन्त्रीको पक्षमा यद्यपि उहाँहरू बोल्नुहुन्न बोल्नु पनि उचित हुँदैन किनभने हामी जस्तो मान्छेहरू सार्वजनिक पदमा बसेका मान्छेहरू राजकीय निकायहरूको अरू निकायमा बसेका मान्छेहरूले पदमा रहँदा होस् वा नरहँदा होस् गोपनीयताको शपथ ग्रहण गरेका हुन्छन् र उनीहरूले एउटा मर्यादाभित्र बस्नुपर्छ मर्यादाभित्र रहने मान्छेहरूले नबोलेका होलान् कोही साथीहरू बढी उत्साहित भएर बोल्नु भएको भए उहाँहरूले अलिकति सीमा नागेर जानुभएको होला त्यसमा मैले धेरै टिप्पणी पूर्व प्रधान न्यायाधीशको वक्तव्यलाई प्रधानमन्त्री कटाक्ष गर्नुभयो आक्रमण पनि गर्नुभयो विरोध पनि गर्नुभयो असन्तुष्टि पनि व्यक्त गर्नुभयो नि किन भन्नुहोस् त किन लडाएको पूर्व प्रधान न्यायाधीशहरूसँग प्रधानमन्त्री होइन होइन प्रधानमन्त्रीले त प्लेन स्टेटमेन्ट प्रस्तुत गर्नुभएको हो कसैले पनि ऋषि धमालाजीले पनि विष्णु रिमालले पनि
अदालतलाई प्रभाव पार्ने गरी बोल्नु हुँदैन जम्मा जम्मे प्रधानमन्त्री भनेको निष्कर्ष त्यति हो म प्रधानमन्त्रीले पनि आफ्नो पक्ष डिफेन्ड मात्रै गर्छु किन प्रधानमन्त्री पक्ष हुनुभयो नि त मैले किन विघटन गरेँ भने उहाँ पक्ष हो उहाँले त आर्गुमेन्ट गर्न पाउनुहुन्छ झगडाको एउटा पक्ष हो भन्न मिल्छ संसद पुनर्स्थापना हुन्छ र हुँदैन भनेर किन मिल्दैन उहाँले त भङ्ग गरेको मान्छे हो नि त उहाँ त एउटा पक्ष भयो नि त अदालतमा पक्ष र विपक्ष दुईवटा छ हो पक्षले त बोल्न मिल्यो नि त तर बिचका अरू मान्छेले बोल्दाखेरि त प्रभावित गरे भएन कुरा त त्यस्तो हो नि तपाईँ एज ए मिडिया तपाईँको काम के हो भन्दाखेरि पक्ष वा विपक्ष दुवैको मतलाई बाहिर लगाइदिने होइन र त्यही गर्नुहुन्छ नि तपाईँले मेरो पक्ष मात्र बोल्नु न तपाईँ मलाई त पेलाइ पेलाइ हुनुहुन्छ आज तपाईँले होइन ठिक त्यस्तो अर्कालाई पनि तपाईँले त्यस्तै गर्नुहुन्छ होला मैले बुझेको त्यही हो अर्को अर्कोतिर चाहिँ लागेर चाहिँ मलाई पेल्ने खालको अर्को चाहिँ गर्नुभएछ भने तपाईँ निष्पक्ष हुनुभयो भने चाहिँ भनौँला म होइन त्यस कारणले ठिक त्यस्तै प्रधानमन्त्री त पक्ष हो नि त उहाँले त संसद विघटन गरेपछि उहाँको दायित्व चाहिँ के हुन्छ भने मैले विघटन गरेको संसद विघटन गर्नु संवैधानिक कानुनी र राजनीतिक हिसाबले सही थियो भने पुष्टि गर्ने उहाँको दायित्वभित्र पर्छ उहाँले त मुद्दा फिर्याद गर्नुपर्छ त्यहाँ होइन र उहाँको तर्फ वकिलहरूले लड्नुहुन्छ त्यो त प्रधानमन्त्रीले गर्ने अधिकार राख्नुहुन्छ ठिक त्यस्तै उहाँको विपक्षमा कसैले मुद्दा हालेका छन् यो होइन भने उसले नै अधिकार पाउँछ तर बिचमा रहेका सम्मानित व्यक्तित्वहरू राष्ट्रले मानेको समाजले मानेको व्यक्तिले एक वा अर्को पक्षमा लागेर निन्दा भर्सना र अरू काम गर्न थाल्यो भने चाहिँ अलि न्यायसङ्गत हुँदैन त्यो चाहिँ पक्षपात जस्तो हुन्छ त्यस कारणले गर्दा हामीले अदालततिर औँलोतिर स्याएर अदालतको अगाडि यहाँ साइनबोर्ड टाँसेर म यहीँ छु भनेर त्यतातिर हेर्दै प्रभावित गर्ने काम पनि गर्नु हुँदैन वक्तव्य अभिव्यक्ति मार्फत न्यायाधीशहरूलाई लक्षित गरेर कसैले बोल्नु पनि हुँदैन भन्ने चाहिँ मलाई लाग्छ तपाईँलाई थाहा छ अहिले विभिन्न किसिमको छ नि टिका टिप्पणी सुरु भएको छ र न्यायमूर्तिमाथि पनि आक्रमण सुरु भएको छ अब संविधान इलासमा बहस गर्ने कि वीरत्वपूर्ण इलासमा बहस गर्ने हेर्नुहोस् त अब बहस चाहिँ त्यतातिर केन्द्रित छ त्यही त गर्ने जसरी सरकारले गर्ने काम सरकारले गर्न दिइएन नि अहिले न्यायालयले गर्न लागेको काम भने हामीले एक ढङ्गको माहौल बनाउन खोजिरहेका छौँ त्यो लोकतान्त्रिक विधि नै होइन व्यवस्थापिका कार्यपालिका न्यायपालिका आफ्नो भूमिका छ नागरिक समाजको आफ्नो भूमिका छ नागरिक समाज खबरदारी गर्ने ठिक हो तर नागरिक समाज भन्दै उफ्रिने केही मानिसहरूले मैले भने जस्तो गरिनुहोस् भने यस्तो गर्छु उस्तो गर्छु भन्नु त त्यो धम्की भएन र त्यो कङ्गारू कोर्टले काम गरे जस्तो भएन र त्यस्तो गराउनु खोजे जस्तो भएन र त्यस कारणले गर्दा न्यायमूर्तिहरूले त बिना दबावै निर्णय गर्न पाउनु पऱ्यो नि प्रधानमन्त्रीले दाबी मात्रै गर्ने हो मैले गरे जस्तो गरिनुहोस् भने भन्न पाउनुहुन्न नि त भोलि सम्मानित अदालतले सर्वोच्च अदालतले कुनै नयाँ निर्णय गर्यो पक्ष वा विपक्षमा यद्यपि म मेरो विश्वास एउटा छ होइन पक्ष वा विपक्षमा केही निर्णय गऱ्यो भने प्रधानमन्त्रीले त्यसमा त उफ्रिनु न नि मलाई त पहिलेको नै याद छ पहिला कम्प्युटर मनमोहन अधिकारी कल्पाउँदो सरकारले चाहिँ संसद विघटनको सिफारिस गर्यो त्यसलाई पुनर्स्थापना तत्कालीन सर्वोच्च अदालत गर्यो यो बेठिक भयो भनेर जाँदाखेरि मैले त 100 रुपियाँ जरिमाना तिरेको छु अदालतको विपरीत तिमीले बोल्न मिल्छ भनेर हामी त त्यो बेलादेखि लोकतन्त्रको विधिमा बाँधिएका मान्छे हो नि त त्यस कारणले गर्दा अहिले उबेलामा चाहिँ बोल्दाखेरि बोल्नेहरूलाई 100 रुपियाँ जरिमाना गर्न मिल्ने अहिले चाहिँ छलफलै सुरु भएको छैन बहसै सुरु भएको छैन फैसला दिने तरिकाले कोही मान्छे बोल्न थाल्यो भने त न्यायालयमाथि अङ्कुश लगाए भएन र त्यो चाहिँ निरङ्कुश होइन धेरै विषयवस्तुमा एकदम जानकारी राख्नुहुन्छ अब मनमोहन अधिकारीले संसद विघटन गर्दाखेरि पुनर्स्थापना भयो के विषयमा उसले गर्दाखेरि के होला भन्नुहोस् त अब जनता जान्न चाहन्छन् आज त्यतिखेरको चाहिँ त्यतिखेरको मनमोहन अधिकारीज्यूले संसद विघटन गर्दाखेरि पुनर्स्थापना गर्दाखेरि दिएको भर्डिक्टको एउटा पक्ष के हो भने विकल्प रहेसम्म संसद विघटन गर्नुहुन्न भन्ने हो त्यो बेला विकल्प के थियो भन्दाखेरि मनमोहन अधिकारीको सरकार चाहिँ अल्पमत थियो त्यसमा मेरो असहमति छ अर्कै कुरा हो भर्डिक्टमा लेखिएको विषयमा तर त्यसको निष्कर्ष के थियो भने त्यहाँ विकल्प थियो ठुलो दल मात्रै थियो मनमोहन अधिकारीले नेतृत्व गर्नुभएको त्यो ठुलो दल आफैमा बहुमत थिएन त्यसलाई फ्लोरले समर्थन गरेका थियो समर्थन फिर्ता लिइसकेपछि त्यो सरकार ढल्नु स्वाभाविक थियो र फ्लोरमा चाहिँ त्योभन्दा बढी सदस्य सङ्ख्या अरूको थिए त्यसबाट विकल्पको सरकार बन्न सक्छ भने त्यो बेलाको संविधानलाई टेकेर जवाफ दिइएको थियो यो बेला पनि कुरा त त्यही हो अहिले विकल्प छ कि छैन अहिले तपाईँले मसित बहस गर्नुभयो मेरो तर्क के हो भने 64% यो प्रधानमन्त्रीको पक्षमा छ यो प्रधानमन्त्री हट्दाखेरि अर्को सरकार बन्ने चाहिँ सरल विधिबाट छैन विग्रह गर्नुहुन्छ मनलाग्दै गर्नुहुन्छ भने अर्को कुरा हो त्यो त हामीले कसरी जान्ने र भोलिको दिनमा यो प्रधानमन्त्री हटाउँदाखेरि दल फुटेर दल टुक्रेर अरूसित मिसेर अर्को सरकार बन्छ भने परिकल्पना कानुनले कसरी गर्छ जुन दलको संसदीय दलको बैठकै बसेको छएन दलका सदस्यले बैठकै माग गर्नुभएको छैन बरु स्थायी समिति बैठक निर्णय गर्दा संविधानको भावनालाई त बुझ्ला नि त स्पिडलाई त मेरो विचार संविधानको यही नै भावना हो नि त त्यसै कारणले गर्दा म दोहोऱ्याइतिर एउटै कुरा भनिरहेको छु नि त ऋषिजी के भनिरहेको छु मैले भन्दाखेरि जुन दलको केन्द्रीय सदस्यहरूले केन्द्रीय समितिको बैठक माग्नुभयो जुन दलको स्थायी समितिको सदस्यले स्थायी समितिको बैठक माग्नुभयो जुन दलको सचिवालयको सदस्यले लिखतै रूपमा होइन 9 जनाको सचिवालयमा 5 जनाले सही गरेर बैठक राख्नु पऱ्यो भनेर प्रधानमन्त्रीले निवेदन दिनुभयो
तर त्यो दलको संसद दलले एकचोटि पनि संसद दलको बैठक माग गरेन किन भन्दाखेरि संसद दलमा प्रधानमन्त्री बहुमत हुनुहुन्थ्यो जबसम्म संसद दलको चाहिँ बहुमतको नेता हट्दैन तबसम्म त्यो दलबाट अर्को प्रधानमन्त्रीको त सम्भावना नै थिएन त्यो दलबाट अर्को अर्को प्रधानमन्त्रीको सम्भावना थिएन भने बाहिर रहेका दलमा 36% मात्रै छ सयमा त्यहाँबाट वैकल्पिक सरकार बन्दै बन्दैन यो साइटेसनमा जाने हो भने त मेरो विचारमा है म न्यायाधीश होइन म कानुनको विद्यार्थी पनि होइन मैले सोझो हिसाबमा कुरा गर्दैछु तपाईँले प्रश्न सोध्नु भएको भएर यो हिसाबले हेर्दाखेरि त प्रधानमन्त्रीले जे निर्णय गर्नुभयो त्यसमा त खोट लगाउने ठाउँै देखिँदैन त त्यसमा अब नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि परराष्ट्र मन्त्री प्रदीप गुरुङले माघे गते भारत जाँदै हुनुहुन्छ सीमा विवाद समाधान गर्ने सरकारले सक्छ लिम्बिया दुवैले काला पानी फिर्ता हुन्छ त्यो हाम्रो माग हो त्यो हाम्रो अडान हो ऐतिहासिक तथ्यले यसलाई पुष्टि गरेको छ र चाहिँ हामी भारतसित यो विषयमा तथ्य तर्क र ऐतिहासिक वार्ता सुरु हुन्छ र विभिन्न विषयमा छलफल हुन्छ यो विषय त हुने नै भइहाल्यो तर तपाईँलाई थाहा छ नि कुनै बेला थियो प्रधानमन्त्री केपी शर्मा ओली भनेपछि वाह वाह भनेर सडकमा जताततै नारा लाग्थ्यो संविधान जारी भइसकेपछि उहाँ पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि आज एउटा यस्तो दिन आयो तपाईँ प्रधानमन्त्रीको राजनीतिक सल्लाहकारको नाताले तपाईँले सोच्नु भएको थियो यसरी आलोचना होला प्रधानमन्त्रीको भनेर त्यो बेला प्रधानमन्त्रीको लोकप्रियताले केही विरोध गर्नेले शिर उठाउन सकेका थिएनन् अहिले विरोध गर्नेहरू हिजो पनि तिनीहरू थिए अहिले पनि तिनीहरू नै छन् हिजो बोल्न सकेका थिएन अहिले बोल्नु तपाईँको सल्लाह चाहिँ आजको दिनमा सही छ प्रधानमन्त्रीलाई दिनुभएको प्रधानमन्त्रीले गलत निर्णय गर्नु नै भएको छैन सल्लाहकारहरू सही भयो भने प्रधानमन्त्री सफल हुन्छ भन्छन् मान्छेहरू त्यस कारणले त मलाई के लाग्छ भने मलाई के लाग्छ भने चौतर्फी घेरा हाल्दाखेरि प्रधानमन्त्रीप्रति जुन क्रेज रहेको छ त्यो उहाँ असफल भएको हुँदै होइन त्यसो तपाईँहरूको टिमले प्रधानमन्त्रीलाई सही सल्लाह दिएको छ अहिलेसम्म म यसो भन्छु हाम्रो टिमले सही सल्लाह दियो कि दिएन त्यो बरु परीक्षण होस् त्यसमा केही पनि टाउको दुखेर होइन म यसलाई डिफेन्ड गर्न चाहन्न तर प्रधानमन्त्री जे गरिरहनु भएको छ गलत गरिरहनु भएको छैन त्यो चाहिँ मेरो दाबी किन तपाईँहरूले सल्लाह दिँदाखेरि प्रधानमन्त्री राजीनामा दिनुहोस् संसद विघटन नगर्नुहोस् भनेर भने भए त हुन्थ्यो होला नि त हामीले त्यो गर्नुपर्ने आवश्यकै ठानेनौँ किनभने जुन हिसाबले प्रधानमन्त्री काम गर्न दिएको थिएन सही बाटो तपाईँले प्रधानमन्त्री यदि प्रधानमन्त्रीले राजीनामा गर्नुभएको भए पनि मुलुकमा स्थिरता रहने थिएन निर्वाचन मात्रै स्थिरताको एउटा आधार हुने भएकोले हामीले प्रधानमन्त्रीलाई अब यो भङ्ग नगर्नुहोस् गर्नुहोस् नगर्नुहोस् र छोड्नुहोस् भनेर भनेनौँ त्यसो भए तपाईँ अब निर्वाचनमा जानुहुन्छ चुनावमा खराब हुनुहुन्छ त्यो त पार्टीले ज जसलाई टिकाएर दिन्छ त्यही नै जाने हो म कुनै त्यस्तो दावेदार म आफ्नो निजी कुरा केही पनि माग गर्दिनँ त्यो त्यसमा मैले केही पनि भन्नु मिल्दैन त्यसो भए तपाईँले तीन वर्षमा केपी शर्मालाई सफल प्रधानमन्त्री बनाउनु भयो कि असफल बनाउनु भयो मेरो सल्लाहकारको विचारमा प्रधानमन्त्री केपी शर्मा ओलीले शिर राष्ट्रको शिर निहुरिने कुनै पनि काम गर्नुभएको छैन प्रधानमन्त्रीले चौतर्फे घेरा हाल्दा हाल्दै पनि उहाँले मुलुकलाई अगाडि नै बढाउने काम गर्नुभएको छ गएको सालको फागुन तीन गतेसम्मको हिसाब हेर्दाखेरि इतिहासमा कहिले नभएका धेरै कामहरू यही सरकारले गरेको छ अहिले कोरोना महामारीपछि आजका मितिसम्म आउँदा यो एक वर्ष काम गर्न नपाएको एक वर्ष तपाईँले एउटा तथ्य म बताइदिउँ यो सन् 2020 गएको साल 366 दिनको थियो 366 दिनमा 75 दिन प्रधानमन्त्री बिरामी भएर अस्पतालमा रहनुभयो आराम गर्नु पऱ्यो उहाँले 75 दिन उहाँले प्रचण्डस्थित मिटिङ गरेर बिताउनु भएको छ 366 दिनमा 150 दिन यसो खर्च भएको छ बाँकी रहेको दिनमा पनि जति काम गरिरहेको छ नि त्यो काम भनेको चाहिँ अहिले पनि कोरोनाको यस्तो महामारी हुँदाहुँदै पनि साह्रै कमजोर काम भएको छ तथ्यले यही पुष्टि गर्छ नेपाली राजनीतिमा चिनले किन हस्तक्षेप गरिरहेछ के कारणले भन्नुहोस् त चिनले नेपालको राजनीतिमा कुनै पनि हस्तक्षेप गरेको छैन तपाईँहरूले मिलाउनको लागि चिन आउनु पर्यो चिना प्रतिनिधि मण्डल आउनु पर्यो खै मिल्या त यसो भए त्यो तपाईँ नमिलेर चिन आयो भनेर भन्नु खै मिल्या किन आयो ऊ चिन हाम्रो छिमेकी मित्र राष्ट्र हो चिनलाई नेपालको राजनीतिसित धेरै चासो छैन अथवा आन्तरिक मामिला आन्तरिक मामिलामा उसले कुनै चासो नै राख्दैन ऊ नेपालको शुभेच्छुक हो र नेपालको प्रगति हेर्न चाहन्छ र उसको एउटा चाहना के हो भने नेपालमा स्थिरता भयो भने विकास हुन्छ उसको अनुभव त्यही सेयर गर्छ उसले तर चिनिया प्रतिनिधिमण्डलले राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेर प्रधानमन्त्री केपी शर्मालाई राजीनामा गराउनुहोस् र प्रचण्डलाई प्रधानमन्त्री बनाउनुहोस् पार्टी एक हुन्छ भनेर भन्यो नि त त्यो गलत बाहिर आयो नि त त्यो गलत कुरा हो त्यो बतासे कुरा हो यस्तो पछि लाग्नु हुँदैन कुनै पनि छिमेकी मित्र राष्ट्रले हाम्रो राजनीतिको बारेमा त्यसको सल्लाह दिन मिल्दैन दिन पनि सक्दैन न चिनले न भारतले न अमेरिकाले न जापानले तर राष्ट्रियताको बारेमा सफल हो त प्रधानमन्त्री राष्ट्रियताको मामिलामा प्रधानमन्त्री लोकतन्त्रको मामिलामा प्रधानमन्त्री जनतालाई माया गर्ने मामिलामा प्रधानमन्त्री मुलुकको विकास गर्ने मामिलामा कहीँ पनि चुक्नु भएको छैन कहीँ अप्ठ्यारो परेको छ भने उहाँलाई घेराबन्दी गरेर काम गर्न दिएको छ त्यसमा दुःख छ हामीलाई तर रहेको प्रमुखलाई उहाँले बोलाएर सामन्त कुमार गोयललाई भेट्दाखेरि त आलोचना भयो नि जताततै आलोचनाको एउटा कुरा प्रधानमन्त्रीले रहेको चिफलाई भेट्ने बालुटा बोलाएर देशको सल्लाहकार प्रधानमन्त्रीले अर्को छिमेक मित्र राष्ट्रको प्रधानमन्त्रीले पठाएको दूतसित भेट्ने कि नभेट्ने प्रश्न त्यहाँनिर हो तपाईँलाई नेपालको प्रधानमन्त्रीले दूत बनाएर पठायो भने ऋषि धमालालाई म भेटिदिनु अर्को देशको प्रधानमन्त्रीले भन्न मिल्छ तपाईँमा क्षमता देख्यो भने नेपालको प्रधानमन्त्रीले दूत बनाएर पठायो भने अर्को मुलुकको कार्यकारी प्रमुख तपाईँलाई भेट्नुपर्छ ठिक त्यस्तै छिमेकी मित्र राष्ट्रको भारतको प्रधानमन्त्रीज्यूको दूत बनेर एकजना व्यक्तित्व आउनुभयो उहाँको जागिर केमा थियो उहाँ कुन पदमा बस्नु थियो त्यो उहाँको कुरा भयो तर प्रधानमन्त्रीले उहाँलाई व्यवहार गरेको
के बाट हो भने एउटा छिमेकी मित्र राष्ट्रको दूत आउनुभयो उहाँसित कुराकानी गर्नुभयो र त्यो विषय पनि लिस्टिङ गरिएको छ त्यो पनि बसेर छलफल गरेर बोलेका कुरा टिप्पणी गरेर परराष्ट्र मन्त्रालयमा त्यसलाई दर्ज गराएर काम गरिएको छ धेरैले के भन्छन् भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली त सफल बन्नुहुन्थ्यो राम्रो काम गर्ने मान्छे हो तर उहाँलाई बालुवाटारमा सल्लाहकारहरूले घेराबन्दी गरे काम गर्न दिएनन् त्यसमा कति सत्यता छ तपाईँलाई यसमा पत्यार लाग्छ तपाईँले मलाई धेरैचोटि भेट्नुभएको छ म प्रमुख सल्लाहकार हुँ अरू सल्लाहकारले तपाईँले भेट्नुभयो तपाईँलाई लाग्छ व्यक्तिगत रूपबाट तर तपाईँहरूमाथि धेरै आलोचना भएको छ नि त पछिल्लो समय तपाईँले प्रधानमन्त्री पछि त तपाईँहरूमाथि आलोचना खनिएको छ नि ठिक छ आलोचनाको त हरेक ठाउँमा आलोचनाको त अर्को पाटो भयो तपाईँ मलाई धेरै भेट्ने व्यक्तिको नाताले तपाईँले पत्यार लागिरहेको छैन भने त्यो नै सत्य कुरा भयो नि त होइन र तपाईँले जसरी मलाई चिन्नु भएको छ जसरी भेट्नु भएको छ मुख्य सल्लाहकार र अरू सल्लाहकारहरूले प्रधानमन्त्री घेरा हाल्दैनन् हाल्न सक्दैनन् र गलत सूचना दिने भने जुन तपाईँले विश्वास गर्नुभएको छ नि सत्य त्यही नै हो त्यसको अतिरिक्त मलाई नचिन्ने नबुझ्ने मान्छेले आलोचना गर्छन् भने मैले सम्झाउन सकिनँ होला तपाईँले आलोचना धेरै खेप्नु भएको छ नि यस्तो हो म पब्लिक ठाउँमा छु सार्वजनिक पदमा बसेको व्यक्तिहरूमाथि आलोचना हुन्छ त्यसमा चित्त दुखाउनु हुँदैन हामीले थ्याङ्क यू सो मच विष्णुजी धन्यवाद महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार धन्यवाद नमस्कार